मिति 77/8/17 गते टपिक्स रहेको छ पाई चार्ट, बार चार्ट, आइकन, 3D मोडल, वर्ड आर्ट र इक्वेसन। 6 वटा विषयवस्तु छ आज हाम्रो। सो 6 वटा विषयवस्तु रहिरहँदा यो धेरै विषयवस्तु रहेछ भन्ने यहाँहरूलाई लाग्न सक्ला, तर हाम्रो यो दुईटा कमन हो। सो यो दुईटालाई हामी एउटैमा गाभ्न सक्छौँ। आइकन त्यस्तो समय खर्चिले खालको कुनै पनि छैन। एउटा एकदम मजाको आज 3D मोडल छ, तर एउटा चाहिँ अफिस 19 भन्दा तल भएको सर म्यामहरुकोमा पक्कै पनि यो 3D मोडल सायद यो फिचर छैन। त्यसो हुँदा आज धेरै जसो सर म्यामहरुले 19 जसको छैन उहाँहरु चाहिँ सिम्पल दर्शक मात्र हुनुहुन्छ होला सायद आज यो 3D मोडलको सवालमा। इभन 16 मा पनि छ जस्तो मलाई लाग्दैन यो। र आजको विषयवस्तु यति रहेको छ। र हामी पाई चार्ट हाल्नका लागि हेर्नु होला, यहाँनेर सबैभन्दा इम्पोर्टेन्ट यो मैले फाइल दिइसकेको छु आदरणीय सर म्यामहरु। र यो चाहिँ यहाँहरु बीचमा भरेबाट जोडिनु भएको छ भने पनि कोही सर म्यामहरुले हाल्दिनु हुनेछ च्याटमा, त्यो अनुरोध गर्न चाहे मैले। र यो फाइलमै छ है त सर म्यामहरु, स्टेप्स पाई चार्ट कसरी हाल्ने भन्ने कुरा स्टेप्स यहाँ छ। इन्सर्ट ट्याबमा जाने अरे र चार्टमा क्लिक गरेपछि सेलेक्ट द डिजायर्ड चार्ट। हजुरलाई कुन किसिमको चार्ट मन परेको, पाई चार्ट, बार चार्ट, लाइन चार्ट वा कलम चार्ट कस्तो मन परेको हो कि त्यो हजुरले सेलेक्ट गर्नुहुन्छ। र बोथ चार्ट एन्ड एक्सेल फाइल आर ओपन। यति गरिसकेपछि चार्ट पनि ओपन हुन्छ र एक्सेल फाइल पनि ओपन हुन्छ। हाम्रो पावर पोइन्टमा एक्सेल पनि ओपन हुने रहेछ। र चार्ट कुन डाटाको अनुसार बनिरहेको हुँदो रहेछ भन्दा एक्सेलमा भएको भ्यालुको आधारमा केही डायग्राम बनिएको हुने रहेछ भने एक्सेलमा एडिट गर्दाखेरि चार्टमा परिवर्तन आउँछ। त्यो कुरा अहिले हामी प्र्याक्टिकली हेर्छौँ। त्यसपश्चात हामी केही डाटाहरू परिवर्तन गर्नु परेमा वा चार्ट परिवर्तन गर्नु परेमा हामी चार्टको आकार भनौँ हामी एक्सेलमा भएको डाटालाई थोरै मोडिफाई गर्छौँ। र जब तपाईको फुल एन्ड फाइनल भयो अब चार्ट नितान्त चार्टलाई त्यसको डिजाइन ट्याब एपियर हुन्छ। त्यो डिजाइन ट्याब भनेको चाहिँ विशेष गरी चार्टको लागि मात्र एभाइलेबल भएको ट्याब हुन्छ। त्यो भित्र हामी विविध कुराहरू आज हामी हेर्छौँ। र यो हामीले माइक्रोसफ्ट वर्डमा पनि गरिसकेकै कार्य रहेको छ। त्यसो हुँदा खासै नौलो केही पनि छैन यसमा। एनीवे त्यतिखेर अलिकति स्पष्ट नहुनु भएको सर म्यामहरुको लागि आज अर्को दोस्रो मौका हो यो क्लियरली बुझ्नको लागि। ओके, पाई चार्ट। पाई चार्टको एक्जाम्पल यस्तो रहन्छ पाई चार्ट। सो यहाँनेर एउटा विवरण देखाउन खोजिएको छ सहभागीको एउटा प्रेजेन्ट नम्बर्सहरु। रञ्जित सर यहाँको माइक्रोफोन ख्याल गरिदिनु होला। ओके, इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर र धनकुटाको डाटाहरू देखाउन खोजिएको छ। यस्तो अहिले हामी भरे देखाउने नै छौँ प्लस अन्य कुराहरू। र त्यसै गरी बार चार्ट अर्थात् कलम स्टाइलमा रिप्रेजेन्टेसन गर्नुपर्ने अवस्थामा हामी प्रयोग गर्छौँ बार चार्ट। सो बार चार्ट यो किसिमको रहन्छ। यो भन्दा फरक किसिमको पनि राख्न सक्छौँ। र यहाँ टोटल पार्टिसिपेन्ट्स एट प्रेजेन्ट भनेर एउटा कन्टेन्ट छ। योलाई चाहिँ टाइटल मान्न सकिन्छ, यसलाई एक्सेस मान्न सक्यो। सरी, यो लिजेन्ड हो यो। अनि यतापट्टि हामी केही कुछ लेख्न सक्छौँ, त्यसलाई एक्सेस भनिन्छ। ओके, त्यो कुराहरू पनि हेर्छौँ। र त्यसै गरी आइकनहरू पनि कहिलेकाहीँ हामीलाई आवश्यकीय आइकनहरू पनि राख्न सकिन्छ। लाइक हजुरलाई चाहिँ यही किसिमको हेर्नुहोस्, टिचरले बोर्डमा पढाइराखेको जस्तो आइकन राख्नु पर्यो वा पेन्सिलको आइकन राख्नु पर्यो वा चाहिँ कोही व्यक्तिको आइकन राख्नु पर्यो भने त्यो किसिमको आइकन कसरी इन्सर्ट गर्ने भन्ने कुरा पनि सिक्छौँ। र आजको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ 3D मोडल्स हो जुन रियलिस्टिक हुन्छ। यो जस्तो अहिले हामी हेर्छौँ यसलाई 3D मोडल्सको चाहिँ मुख्य विषयवस्तुलाई म विशेष जोड दिनेछु आजको दिनमा। र हाम्रो अर्को दोस्रो सेकेन्ड लास्ट टपिक रहेको छ वर्ड आर्ट। कहिलेकाहीँ हामीले कुनै टेक्स्ट फ्यान्सी स्टाइलमा आकर्षक तरिकाको चाहिँ लेख्नुपर्ने हुन सक्छ कहिलेकाहीँ, जसको ब्याकग्राउन्ड
अर्थात् ब्याकग्राउन्ड भित्र पनि स्याडो कुराहरू के हरेक कुराहरू हुन्छ जुन आकर्षक आई क्याचिङ किसिमको हुन्छ त्यो किसिमको टेक्स्ट लेख्नको लागि हामी वर्ड आर्ट को प्रयोग गर्छौं ओके वर्ड आर्ट र आजको अन्तिम विषय वस्तु रहन्छ इक्वेसन जुन यो हामी सबै सर म्यामहरुको लागि आवश्यकीय वस्तु हैन यो र स्पेशली यो म्याथमेटिक्स र साइन्स को सर म्यामहरुलाई यो अनिवार्य रूपमा आवश्यक पर्छ किनकि यहाँले डिजिटल मेटेरियल भोलि कक्षा कोठामा प्रस्तुत गर्ने मेटेरियल बनाइराख्दाखेरि हजुर साइन्स को वा म्याथ को सब्जेक्ट टिचर हुनुहुन्छ भने यहाँले यो किसिमको कन्टेन्ट तयार गर्न वा लेख्न पनि जान्नु जरुरी पर्छ र यो कुरा पनि हामीले वर्डमा गरिसकेको छौं एनीवे थप यहाँले चाहिँ नेक्स्ट नयाँ अर्को मौका हुनेछ यहाँलाई थप बुझ्नको निमित्त सो इक्वेसन र आजको विषय वस्तु यति रहेको छ थ्यांक यू अल र अब हामी चाहिँ सुरु गर्छौं आजको विषय वस्तु तर्फबाट ओके सर्वप्रथम पाई चार्ट बार चार्ट आइकन 3D मोडल रहेको छ यति मध्येबाट म सबैभन्दा अहिले म पार्टिसिपेन्ट्स को संख्या हेर्न चाहन्छु 66 मात्रै हुनुहुन्छ हाम्रो जम्मा लगभग 100 भन्दा माथि लाग्ने ठाउँ हो यो सेन्टर हो तर अहिले 66 मात्रै छौं त्यसोभन्दा म अहिले सायद आउनुहुन्छ यहाँहरु म 3D मोडल सोचिरहेको थिए सुरुमै जानका लागि तर सहभागी अलि कम्ती हुँदाखेरि म पाई चार्टमै जान चाहन्छु जुन यो हाम्रो लागि नौलो विषय वस्तु होइन सो अब यहाँनिर let me insert one new tab insert गरे र यसको म लेआउट मलाई किनकि पुरै ब्ल्याङ्क गरे भयो किनकि मलाई पाई चार्ट हाल्नु छ यहाँनिर सो अब सुरु हुन्छ है त पाई चार्ट अब सुरु भयो सो ओके अब हामी पाई चार्ट हाल्न जाँदै छौं पहिलो स्टेप्स यसले के भन्छ भने इन्सर्ट ट्याबमा जाने अनि चार्टमा जाने र सेलेक्ट द डिजायर्ड चार्ट भन्दैछ अनि अब म त्यही प्रोसेस युज गर्छु यहाँ सर्वप्रथम म इन्सर्ट ट्याबमा जाने अरे सो दिस इज इन्सर्ट ट्याब यहाँनेरि इन्सर्ट ट्याब ओके इन्सर्ट ट्याबमा जानु भयो भने इन्सर्ट ट्याब भित्रबाट हजुरलाई थुप्रै आउँछ यहाँ मध्येको के छान्नु पर्ने हजुरले चार्ट छान्नु पर्ने इन्सर्ट भित्र चार्ट ओके व्हेन यु डु क्लिक अन चार्ट अब हजुरलाई अप्सन्स आउँछ कस्तो खालको चार्ट चाहियो त्यो किसिमको हजुरको आवश्यक बमोजिमको चार्ट छान्नु होला हजुरलाई कलम चाहियो वा लाइन चाहियो बार एरिया XY म्याप हामीलाई यो सबै आवश्यकता किसिमको पनि छैन यहाँ सो अहिलेलाई भने हाम्रो आजको पहिलो विषय थियो पाई चार्ट सो म पाईमा छान्न चाहन्छु र पाई पनि 2D पाई 3D पाई है अर्को पाई अफ पाई भन्छ अर्को बार अफ पाई भन्छ अर्को चाहिँ डोनट भन्छ यो सो अहिले म 3D पाई लिन चाहन्छु सो 3D पाईमा क्लिक गरेपछि ओके गर्छु ओके अब हेर्नुहोस् त अब यहाँ प्रोसेसिङ हुँदैछ अब यहाँ हामी के देख्न सक्छौं भने पाई चार्ट पनि आउँछ र एक्सेल पनि आउँछ यो भनेको के हो भने तपाईको यो पाई चार्टमा भएको भ्यालु कुन किसिमले बनिएको यो पाई चार्ट के आधारमा चाहिँ प्रेजेन्ट भएको यो भन्दा यो डाटाको बमोजिम हो भने अब हजुरलाई जुन डाटा रहेछ यो एक्सेलमा ओपन हुने रहेछ अब तपाईको त फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर सेल्स को त कुरा हैन हामी चाहिँ पेशाले शिक्षक हुँदा यो चाहिँ एउटा बजार व्यावसायिक मान्छेको लागि सायद यो उपयोगी किसिमको डाटा आयो तर अब हामी यसलाई अलिकति मोडिफाई गर्न सक्छौं लाइक के भनेर यहाँनेरि चाहिँ सपोज हामी टिचर सो हाम्रो पनि कहिलेकाहीँ पर्सनल युजको कुराहरू हुन्छ सो एक्सपेन्सेस लेख्छौं एक्सपेन्सेसमा हजुरले मन्थलीको बेसिस हो ल सपोज हजुरले खानामा खर्च गर्नुहुन्छ कति मन्थली सपोज 2500
खानामा खर्च गर्नु हुँदैछ 2500। अब यो सेकेन्ड क्वार्टरमा क्लिक गरेर हजुरले अर्को डाटा राख्नुहुन्छ लाइक मोबाइल फोनमा अर्थात रिचार्ज हो यो अर्थ यो यसरी बुझौँ हजुरले एक महिनामा 1000 रुपैयाँको मोबाइल फोनमा रिचार्ज गर्नु नै हुन्छ र अर्को एक्सपेन्सेस भनेको फुड भयो अनि अर्को चाहिँ क्लोचेसमा तपाईले मन्थली लगभग त्यही 500 बराबरीको खर्च गर्नुहुन्छ त्यति धेरै खर्च गर्नुहुन्न ल मन्थली किनकि जहिले किनिराख्ने कुरा पनि हुँदैन एकचोटी किनेकोले अलिक लामै बेर थाम्छ सो मैले एभरेजमा राखिदिए सो 500 मात्र राखिदिए अब यहाँनिर अर्को के हुन सक्छ भने तपाईको फुड मोबाइल फोन क्लोचेस अनि अर्को चाहिँ सपोज रेन्ट हजुरले भाडा पनि तिर्दै हुनुहुन्छ बसे बापत सो रेन्टको मन्थली सपोज हजुरले फ्ल्याट लिनु भएको छ 10,000 र 10,000 नराखौँ साह्रै धेर हुन्छ अहिलेलाई डाटा सो म यसलाई कति राख्छु भने 4500 राख्छु अब हजुरको मानौ यति कुरालाई प्रेजेन्ट गर्नुपर्ने भयो त्यही किसिमको बनिसक्यो अब बाहिर क्लिक गर्नु होला बाहिर क्लिक गर्दाखेरि तपाईको अब हजुरको यो एक्सेल को फाइललाई हजुरले बन्द पनि गर्दिन सक्नुहुन्छ यसरी ल अब यसमा बाहिर क्लिक गर्नु होला ल यो हजुरको के हो भने एक्सपेन्सेस शो गरिराखेको एउटा बार सरी पाई चार्ट अब यो पाई चार्टमा यो के को हो पर्पल कलरको भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौं लाइक पर्पल कलर चाहिँ रेन्ट रहेछ क्लोचेस रहेछ अर्को मोबाइल फोन रहेछ र खाना रहेछ यो तपाईको पाई चार्ट भयो अब यो पाई चार्टमा क्लिक गर्नु भयो भने पाई चार्टमा क्लिक गर्दा माथि म यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु डिजाइन भन्ने ट्याब छ डिजाइन सँग फर्मेट पनि छ ल बाहिर क्लिक गरी हेरौँ एकचोटी डिजाइन र फर्मेट ट्याब लस भइसक्यो यहाँनेर है हजुरले पाई चार्टमा क्लिक गर्नु भयो भने डिजाइन र फर्मेट ट्याब आउँछ भने के बुझ्नु पर्यो भने यो डिजाइन र फर्मेट ट्याब भनेको नितान्त यो चार्टको लागि मात्र उपलब्ध भएको टुल्स हो यो सो अब म के गर्न सक्ने रहेछु त डिजाइनबाट जब कि म पाई चार्टमा क्लिक गर्दा डिजाइन खोलिने भो फर्मेट ट्याब खोलिने भो यहाँ भित्रबाट म विस्तृत कार्य अहिले म एकछिनमा देखाउने छु सर्वप्रथम म यो सँगै आएको यतापटि राइट ह्यान्ड साइडमा आएको यो थप आइकन बेसिसको एउटा मोर इन्फर्मेसन छ त्यो के रहेछ हेरौँ अब र सबैभन्दा सुरुमा यो प्लसमा क्लिक गर्नु भयो भने चार्टको एलिमेन्ट्स भनेको चार्ट टाइटल अहिले राइट लागेको छ यो राइटलाई हटाइदिउँ त चार्ट टाइटल हट्यो मिन्स के थियो यहाँ माथि हेर्नु होला एक्सपेन्सेस भन्ने थियो सो यो त हामीलाई आवश्यक पर्छ चार्ट टाइटल अनि डाटा लेभल्स भनेको छ यहाँ डाटा लेभल्स भनेको जस्तो यो पर्पल कलरको भ्यालु कति हो भन्ने थाहै छैन अनि यो लाइट ग्रीन कलरको भ्यालु कति हो यो पनि थाहा छैन लाइट ब्लू कलरको भ्यालु कति हो यो पनि थाहा छैन भने डाटा लेभल्समा क्लिक गर्नुभयो भने हरेकको भ्यालु आफै आफ्नो सेक्सनमा चाहिँ प्रेजेन्ट हुन्छ यो डाटा लेभल्सबाट रहेछ र त्यसैगरी अर्को लिजेन्ड छ जुन यहाँ तल देखिरहनु भएको इन्डिकेसन हो यो लिजेन्ड हो त्यही भनेको यसमा अनचेक गर्दा सबै लिजेन्डहरु अफ भयो अनि यसैमा टिक गर्दाखेरि लिजेन्ड यहाँ आयो है सो यो किसिमको तपाईको लिजेन्ड हो यो डाटा लेभल्स के रहेछ अनि चार्ट एलिमेन्ट के रहेछ र लिजेन्ड के रहेछ अब स्पष्ट भयो अहिले यो प्लेन एकदम ओपन केही पनि नभएको चार्ट जस्तो देखियो जुन यतिकै मात्र हेर्ने हो त यो त दूधबाट बनिएको चीज हो कि जस्तो पो देखियो हैन कुनै भ्यालु नै छैन यहाँनेर सो यसमा यसो गर्ने भने एक्सपेन्सेस भन्ने टाइटल आयो डाटा लेभल्स गर्ने भने प्रत्येकको भ्यालु आयो सजिलो भयो अब र यो के को भ्यालु यो भ्यालु भन्ने बुझ्नका लागि लिजेन्ड गर्नु भयो भने थप जानकारीमूलक कुरा आयो सो दिस इज अल अबाउट चार्ट एलिमेन्ट्स फ्रम प्लस साइन यो प्लस साइनबाट त्यो कुरा रहेछ ओके अब त्यसैगरी यो तल्लो अर्को छ यसलाई हामी चार्टको स्टाइल्स भन्छौं
चार्टको स्टाइल्सबाट हजुरले यहाँबाट परिवर्तन गर्न सक्नुहुन्छ। कस्तो किसिमको चार्ट मन पर्यो हजुरलाई? ओके, यस्तो वा यस्तो वा यस्तो, ओके, कस्तो किसिमको मन पर्छ हजुरले चार्टको स्टाइल लिन सक्नुहुन्छ। त्यसैगरी यसमा भएको रङ्गीचङ्गी कलरफुल जुन तरिकाको छ यो भन्दा अर्को कलर राख्नु परेमा साइडमा कलर पाउनुहुन्छ यहाँनेर है। म हजुरलाई त्यही मात्र फोकस गरेर देखाउँछु, कलर। सो दिस इज अल अबाउट स्टाइल। नाउ एनदर वान इज कलर। सो कलरमा क्लिक गर्नुभयो भने अब हजुरलाई कुन किसिमको कलर आवश्यक हो हेर्नुहोस्। अलिकति भिजिबिलिटी वा क्लियरनेसको लागि चाहिँ यताको कलर्सहरू कुन चाहिँ पर्फेक्ट हुन्छ त्यो यहाँले आइडेन्टिफाई गरेर त्यो किसिमको ओके मलाई ठिक लाग्यो यो ठिक छ भने यसमा फाइनल गरिदिनु भयो मिन्स ओके। यहाँबाट के रहेछ स्टाइल्स, यहाँ मध्ये धेरै स्टाइल्स एज वेल एज कलर। ओके, दुईटा कलर रहेछ अर्थात् दुईटा कुरा रहेछ स्टाइल्स भित्र भने नेक्स्ट वान यो फिल्टर हो। यो भनेको नर्मली हामी तेलहरू सार्नको लागि बोतलमा तेल हाल्दाखेरि हामी प्रयोग गर्छौँ नि काग, या म चाहिँ काग भन्छु, यहाँले के भन्नुहुन्छ? ओके, त्यो काग जस्तै सिम्बल भएकोलाई चार्ट एलिमेन्ट्स, यसलाई के नाम भनिन्छ हेरौँ एकचोटि फेरि। ओके, यसको नाम रहेछ चार्ट फिल्टर, सरी चार्ट फिल्टर्स। यसमा क्लिक गर्नुभयो भने हजुरलाई अब के देखाउने के नदेखाउने भन्ने द्याट इज फिल्टर। लाइक अहिले मलाई फुडको देखाउनु छैन भने यो फुडको प्लेसलाई अनचेक गरिदिनु भयो र एप्लाई गर्नुभयो भने फुडको हरायो है। अब त्यसैगरी मोबाइल फोन्स पनि मलाई चाहिएन, सो मोबाइल फोन्सको टिकलाई हटाएर एप्लाई गर्नु भने मोबाइल फोन्स पनि अफ भयो भने के मात्र प्रस्तुत गर्ने के देखाउने के हाइड गर्ने भन्ने कुरा चाहिँ चार्ट फिल्टर्सबाट गर्न सकिने रहेछ। सो लेट मी डु सेलेक्ट अल र एप्लाई। सो यति रहेको छ चार्टको यहाँबाट चार्ट एलिमेन्ट्स, चार्ट स्टाइल्स र चार्ट फिल्टर्स। अब अलिकति पुरानो भर्जन भएको सर म्यामहरुको यसरी साइडमा यस्तो किसिमको आइदिदैन भने हजुरले कहाँ जाने त्यस बखत? चार्ट क्लिक गर्नुहुन्छ, जब चार्ट क्लिक गर्नुहुन्छ हजुरको डिजाइन ट्याब आएको हुन्छ। ओके, यो डिजाइन ट्याबबाट अहिले भनिएको यो सारा सबै कुराहरू यहाँबाट हेर्न सकिन्छ। दिस इज चार्ट स्टाइल्स, दिस इज चार्ट कलर्स। ओके, अनि यहाँ चाहिँ एलिमेन्टको कुराहरू भयो, यो कुरा हो। अनि चार्टलाई परिवर्तन गर्नु परेमा चेन्ज चार्ट टाइप, यहाँबाट हामी चाहिँ यसलाई अर्कै किसिमको चार्ट। ओके, लेटेस्ट वन्स चेन्ज चार्ट टाइप, यसमा क्लिक गरे अहिलेलाई यही ठिक छ, तर म बार गरेर चाहिँ अर्थात् कलम गरेर यो किसिमको छोडिदिए भने हेरौँ के हुने रहेछ। यो चाहिँ कलममा परिवर्तन भइहाल्यो, कति राम्रो कति फास्ट। सो दिस इज फ्रम चेन्ज चार्ट टाइप। होइन मलाई पाइमै ल्याउनु छ, सो पाइमै क्लिक गरेर मलाई अझ त्यसमा पनि 3D पाइ। सो ओके, 3D पाइमा आयो। ओके, यो कुरा। अब तर सपोज यहाँनिर यो 4500 चाहिँ मिस्टेकली 4500 भएछ सर, यो चाहिँ 450 मात्र हो भन्ने लाग्यो। मिन्स यु निड टु एडिट नाउ भने कहाँ कसरी एडिट गर्ने? हजुर कहाँ जाने यसको लागि? डिजाइन ट्याब। ओके, डिजाइन ट्याबको यहाँ एडिट डाटा भन्ने छ। यो कतिखेर आवश्यकता तपाईको एक्जिस्टिङ भ्यालुमा केही चाहिँ तपाईले थप गट गर्नु पर्यो वा लेटर अन परिवर्तन गर्नु पर्यो भने डिजाइन ट्याबमा गएर एडिट डाटामा क्लिक गर्नुभयो भने यो फेरि एक्सेलमा खोलिन्छ र मिस्टेकली 4500 भएछ सर, यो त कति मात्र हुनुपर्ने थियो 1500 मात्र हुनुपर्ने थियो भन्ने लाग्यो यहाँलाई। इन्टर गर्नुहोस्। अब हेर्नुहोस् है यो 4500 कति ठुलो छ, इन्टर गर्दा यो सानो खुम्चिहाल्यो। सो तत्कालीन तपाईले इफेक्ट पाइहाल्नुहुन्छ र तपाईको डाटा ओके अब फुल एन्ड फाइनल भयो भने अब यसलाई बन्द गर्न सक्नुहुन्छ। ओके, र त्यसैगरी यो बार चार्ट पनि त्यही किसिमले हो। ओके, अब म्याडमहरुको तर्फबाट स्क्रिन शेयर गरेर आउनुहुनेछ। ल अघि सकभर अघिकै फाइललाई ओपन गरेर आउनुहुनेछ जो म्याडम डिपार्टबाट म्याडमहरुको पट्टिबाट एकजना कोही म्याम आइदिनुहुन्छ र गंगा सर हजुरको त्यो पछाडि हजुरको टर्न आउँछ। गंगा सर हजुरले पनि
चाहिँ त्यो फाइललाई डाउनलोड गरेर राख्नु होला है सर। त्यो चार्ट उयसमा आएको फाइललाई हजुरले डाउनलोड गरेर राख्नु होला। हजुरको अब पालो आउँछ। ल कोही म्याडम आइदिनु होला यतिखेर। ओके ल लक्ष्मी बस्नेत यहाँलाई हार्दिक स्वागत छ म्याम स्क्रिनमा। ल अब हजुरले डे 37 3D मोडल्सलाई खोले पनि भयो। हाम्रो अहिले नितान्त चार्टको कुरा छ। सो न्यू पावर पोइन्ट खोले पनि भयो। त्यो हजुरको खुसीको कुरा रह्यो। ल ठिकै छ। त्यसैलाई खोलेर फाइल प्लिज भन्दै हुनुहुन्छ। ल यसलाई ठुलो गर्नु होला। ल केही ठुलो म्याक्सिमाइज। ल अब एउटा नयाँ स्लाइड हाल्नुहुन्छ म्याम। स्लाइड नम्बर 1 मा हुनुहुन्छ यतिखेर। सो प्रेस कन्ट्रोल एम। कन्ट्रोलसँग एम प्रेस गर्नु होला। नयाँ स्लाइड एड हुन्छ। दैट इज सर्टकट की टु एड न्यू स्लाइड। हजुर कता जानुभयो? फाल्टै ठाउँ जानुभएछ। उ त्यो स्लाइड 1 मा क्लिक गर्नुहोस्। स्लाइड नम्बर 1 मा 2 मा जहाँ क्लिक गरे पनि भयो। नाउ प्रेस कन्ट्रोल एम। कन्ट्रोलसँग एम। प्रब्लम भयो म्याम? ओके ती माथि छ न्यू स्लाइड। न्यू स्लाइड गर्नु होला उसो भए। न्यू स्लाइड NEWSLID। हजुरले ब्ल्याङ्क वाला गर्नुभयो हुन्छ अब। किनकि हामी चाहिँ पाइ चार्ट हाल्दैछौँ वा बार चार्ट हाल्दैछौँ। सो ब्ल्याङ्क गर्नु होला म्याम। अब जस्ट दाहिनेतिरको हैन हैन त्यसैको मुनि थियो नि। ब्ल्याङ्क सेकेन्ड लाइनमा छ। सेकेन्ड अब सेकेन्ड हो त्यो। फर्स्ट हो सेकेन्ड हेर्नुहोस् त यतापट्टि। ओके ल अब म्याडमले यो ब्ल्याङ्क लेआउट चुज गर्नुभयो किनकि यहाँ हामीले केही लेख्नु छैन। सोझै चार्ट हाल्नु छ। सो नाउ म्याडम अब जानुहुन्छ हजुर इन्सर्ट ट्याबमा। यस इन्सर्ट ट्याबको चार्ट भन्ने अप्सन छ। त्यो चार्टमा क्लिक गर्नुहुनेछ। चार्ट भन्ने छ। अझै उर अझै अझै यस अब हजुरलाई कस्तो अहिले हामी के को कुरा गर्दैछौँ? पाइ चार्टको। सो लेट अस चुज फर्स्ट पाइ म्याम। यो पाइ छान्ने ल। र हजुरले अब 2D पाइ 3D पाइ वा पाइ अफ पाइ कुन हाल्ने? त्यो 3D पाइ गर्नुभयो हुन्छ म्याम हजुरले। 3D पाइ त्यो सेकेन्ड अप्सन। यस त्यसमा क्लिक गरेर ओके गर्नुहुन्छ। लास्टको ओके। अब यति गर्दा एउटा रेडिमेड पाइ चार्ट आउँछ र उसको डिफल्ट भ्यालु जे आएको छ त्यही अनुरूप बनिएको छ। तर यो भ्यालु त हामीलाई म्याचिङ छैन। जुन एक्सेलमा खोलिएको भ्यालु अनुसार यो चार्टको निर्माण भएको छ पाइ चार्टको। भने अब तपाईको यही फुल एन्ड फाइनल पाइ चार्ट त तपाईको आवश्यक बमोजिमको त हैन। अब हजुरले चाहिँ लाइक के गर्न सक्नुहुन्छ भने माथि त्यो डाटा परिवर्तन गर्नलाई जुन एक्सेल खोलिएको छ त्यो एक्सेलमा डाटा परिवर्तन गर्ने हो। अब त्यो सेल्समा हजुरले के राख्न सक्नुहुन्छ? लाइक त्यहाँनेरि चाहिँ त्यहाँ केही राख्नुहोस् म्याम। हजुर कुन विषयको शिक्षक हुनुहुन्छ? हजुरले त्यही किसिमको हजुर सायद EPH को हुनुहुन्छ भने अथवा चाहिँ कुनै पनि सब्जेक्ट टिचरलाई यो तपाईको बमोजिम डाटा बनाउन होला म्याम। त्यहाँ केही हेडिङ लेख्नुहुन्छ हजुरले। अघि मैले खर्च लेखे जस्तै एक्सपेन्सेस लेखे जस्तै कुनै एउटा विवरण लेख्नु म्याम। त्यहाँ हजुरले सेल्स कै राख्नु न त ल। ओके सेल्स नै नो प्रब्लम। अब यता राखिदिनुहुन्छ हजुरले फर्स्ट क्वार्टरमा चाहिँ कुन मन्थको। अहिले हामी तत्काल SALES त्यसलाई सीलाई मेट्नु होला। माथि सेल्सको स्पेलिङ इनकरेक्ट भयो म्याम। त्यसैमा क्लिक गरेर फेरि लेख्नु होला अथवा डबल क्लिक गर्दा पनि भयो। त्यहाँनेर लेख्नु होला सेल्स भनेर। SALES लेख्न सुरु गर्दा भइहाल्छ म्याम किबोर्डबाट। SA हैन SA अगाडिकै ए छुट्यो मेट्नु होला। ए मिस भयो म्याम। त्यो SA हुन्थ्यो। ठिकै छ स्पेलिङ त्यति ठुलो कुरा भएन। ल ALES ओके। ल अब फर्स्ट क्वार्टर भन्नेमा चाहिँ हजुरले के राखिदिनुहोस् भने असोज लेखिदिनुहोस्। ल हामीले चाहिँ मन्थली बेसिसको सेल्सको विवरण खोज्दैछौँ। ल असोज ASHOJ। ल असोज
असोजमा कतिको बेच्नु भयो अब उतापट्टि भ्यालु जुन छ हजुरले ट्याप गर्नुभयो भने चाहिँ माउसले खेलाउँदै हुनुहुन्छ ट्याप टिएबी ट्याप भन्ने की युज गर्नुपर्छ ओके त्यो छिटो हुन्छ र त्यहाँ असोजमा खोइ त भ्यालु परिवर्तन गरौँ न 8.2 लाई त परिवर्तन गरौँ ल असोजमा चाहिँ ल 3000 को बिक्री भएछ 3000 ओके अब सेकेन्ड क्वार्टरमा आउनुहोस् ओके त्यहाँनिर हजुरले असोज पछि कार्तिक लेख्नुहुन्छ KARTIK ल कार्तिक RTIK कार्तिकमा ल त्यस्तै 2500 को बिक्री भएछ ल 2500 ओके अब अर्को कार्तिक पछि मङ्सिर लेख्नु भयो ल MANGSIR मङ्सिर मङ्सिरमा हजुरले बेच्नु भयो चाहिँ लगभग 3400 को 3400 र अब एउटा त्यो मन्थ छ जुन असोज भन्दा अगाडिको मन्थ राख्नु त्यहाँ भाद्र BHADRA भाद्र र मङ्सिर पछि पौषे लेख्दा पनि हुन्थ्यो होला केही फरक पर्दैन होला DRA ल भाद्र त्यसमा राखिदिनुहुन्छ हजुरले 2800 को 2800 ओके अब मानौ तपाईको लागि डाटा ब्याकअप भयो भने यो एक्सेललाई बन्द गरिदिने हो एक्सेललाई बन्द माथि छ नि त्यसको बन्द क्रस हेर्नुस् त दाहिनेतिर हुन्छ नि म्याम बन्द यस अब हेर्नुस् तपाईको एक्सेल बन्यो सरी चार्ट बन्यो जुन पाइ चार्ट हो यो अब यसको साइडमा आएको प्लस छ नि म्याम त्यो दाहिनेतिर आएको प्लस अनि एउटा पेन जस्तो सो लेट अस सी फर्स्ट अफ अल फ्रम प्लसमा क्लिक गर्नु होला प्लसमा क्लिक गर्दाखेरि क्लिक गर्नुपर्छ प्लसमा क्लिक गरिदिनु होला त्यो प्लस छ नि यस हैन माथिल्लो प्लस म्याम सुरुमा हामी सुरुबाटै जाउँ ओहो मिस्टेक भयो हजुरले प्लस भन्दा बाहिर क्लिक गरिदिनु भयो फेरि चार्टमा क्लिक गर्नुपर्छ पाइ चार्टमा क्लिक गर्ने र सिधै म्याम क्लिक गर्नुपर्छ क्लिक गर्नु होला न यस अब त्यो प्लसमै माउस लगेर क्लिक गर्नुहोस् न म्याम यस यस अब हेर्नुहोस् त त्यो चार्ट टाइटल छ नि त्यो चार्ट टाइटलको राइटलाई नै क्लिक गर्नुहोस् त त्यो राइट हट्छ चार्ट टाइटलको राइट जुन छ त्यो राइटमै क्लिक गर्नुहोस् त हैन उतापट्टि म्याम उता खोलिरहेको छ त कि हजुरलाई त्यो भिडियो थम्बनेलले अफ प्रब्लम भयो ल त्यो हेर्नुहोस् न राइटलाई हजुरलाई म्याम भिडियो थम्बनेलले समस्या दिएको हो हजुरलाई म नभए हजुरले त्यहाँ भेटिरहनु भएको छैन हजुर अनम्युट गर्नु होला हजुर हजुर सर यो यहाँ अगाडि आएकोले मलाई यहाँ अब हेर्नुहोस् म एउटा कुरा यो हाम्रो सुरु दिनमै थियो म्याडम यस्तो कुरालाई हामीले ख्याल गर्नुपर्ने कुरा म त्यो कुरा हजुरको अहिले स्क्रिनलाई मैले स्टप गरिदिएको छु म हजुरलाई एउटा देखाउँछु म्याम के गर्नुपर्छ त्यस बखत भन्ने कुराहरू त्यो हामी सबैले बुझौँ पहिला यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो किनकि त्यसले हामीलाई छोपिदिएर समस्या पारिरहेको हुन्छ यो छोपिन्छ कतिखेर भने हामी कोही अहिले हामी जति सहभागी छौँ सबैले भिडियो अफ गरिदिने हो नि त्यो आफै अटोमेटिकली छोपिन्छ पनि हाम्रो भिडियोलाई अफ गरिदिने हो भने अटोमेटिकली त्यो भिडियो थम्बनेल अफ हुन्छ एनीवे हामी कोही न कोही कसैको भिडियो अन भएकै हुन्छ त्यस बखत आउने हो त्यो र त्यस बखत हामी के गर्नुपर्छ भने म्याम म अर्को ओपन गरौँ फेरि
ल हेर्नु होला ल यसमा के छ म्याडमलाई यसले समस्या दिएको हो कि हैन म्याम म्याडम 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 लाइन गयो क्या र सर 34 मात्रै हुनुहुन्छ पार्टिसिपेन्ट लाइन गयो ए ल खत्तम भइगएछ नि त है त्यसो भए लाइन गयो होला 34 जना मात्रै हुनुहुन्छ पार्टिसिपेन्ट ल सञ्जय सर हजुर म्याम म स्क्रिन सेयर गर्छु ल सर यतिखेर हुन्छ म्याम म यो क्लिप देखाइहाल्छु है अनि गर्नु होला ल म्याम हस् हेर्नु होला त यहाँनिर हजुरहरूलाई हामी मध्ये कोही कसैले भिडियो अन गर्दाखेरि यसरी छोपिदिन्छ के यो छोपिदिएको थियो अहिले हाम्रो लक्ष्मी म्यामको पनि यस बखत यो थम्बनेलको यहाँ माइनस देखिन्छ यो माइनसमा क्लिक गर्नुभयो भने यस्तो सानो हुन्छ र यसलाई तल पक्रेर घिसारेर यसरी यसलाई घिसारेर तल ल्याएर राखेपछि त पुरै ओपन भयो हजुर हजुर सो यो कुरा गर्नुपर्छ हामीले ओके ल हस् म्याम यहाँले स्क्रिन सेयर गर्न खोज्नुभयो ओके आउनु होला ल ब्ल्याङ्क गरेर पस्नुभयो हुन्छ अथवा नै ल हजुरले यसको लेआउटलाई पुरै कम्प्लिटली पुरै खाली ब्ल्याङ्क किसिमको गरिदिनु भयो भने हुन्छ नभए चाहिँ डाइरेक्टली अब चार्टमा जानुभयो हुन्छ अब ठिकै छ सर मैले नयाँ नयाँ ल्याउँदा हुन्छ नि सर सर भइहाल्छ म्याम सुरुकैमा गर्नुभएको भए पनि हुन्थ्यो म्याम यो लेख्ने ठाउँ टेक्स्ट प्लेस होल्डरले अफ एकदम बोरिङ जस्तो बनायो भने नि यसलाई होम ट्याबमा जाने होममा गएर त लेआउट परिवर्तन गर्छौँ नि यो हामीले जानेको कुरा छ नै त्यहाँ होइन म्याम माथि त्यो होइन माथिको लेआउट हजुरले नयाँ एड गर्दा चाहिँ त्यसरी हो तर यतिखेर एक्जिस्टिङलाई नै परिवर्तन गर्न खोज्दा चाहिँ यहाँ जाने ओके ल ब्ल्याङ्क यति गर्दा भइहाल्यो एक्जिस्टिङमै ब्ल्याङ्क भयो तपाईँको अघिको प्रोसेस चाहिँ नयाँ एड हुन्थ्यो र ब्ल्याङ्क साइडको साथै ओके ल चार्टमा म्याम चार्ट हजुर सर हुन्छ सर म गर्दैछु सर हस् हुन्छ तल ओके ओके चाहिँ गर्नुपर्छ अब तल छ ओके मेरो यस अब त्यहाँनिर त्यो चाहिँ डाटा हो म्याम त्यो डाटामा हामी त्यो फर्स्टमा जहिले पनि खाली छोड्नुपर्छ नभए तपाईँको यहाँ भ्यालु अहिले भरे मिल्दैन प्रेजेन्टेसनमा बिग्रिन्छ त्यहाँ लेख्न मिलेन म्याम त्यहाँ लेख्दाखेरि तपाईँको यहाँ भरे उपस्थितिमा वा पाइ चार्टमा प्रब्लम हुन्छ म्याम र यसले जुन ढाँचा दिएको छ यही ढाँचामै हाम्रो डाटा परिवर्तन गर्ने हो म्याम ए हजुर सर है यसो गर्नुपर्छ ल यसलाई बिगार्नु हुँदैन यो सेल्स लेखिएको छ सेल्सको सट्टा अब हजुरलाई के को हो त है त्यो किसिमको चाहिँ त्यहाँ डाटा टपिक राख्नुहुन्छ स्टुडेन्ट राख्नुभयो ल ठिक छ अब यतापट्टि के लेख्नुहुन्छ म्याम हजुरले फर्स्ट क्वार्टरमा सायद क्लास 10 लेख्नुहुन्छ होला पक्कै पनि हजुर सर ओके त्यसो हुँदा कक्षागत यहाँले देखाउन खोज्नुभयो ओके क्लास 10 अब त्यसको भ्यालु राखिदिनुहुन्छ क्लास 10 ओके अब त्यहाँनिर भ्यालु चेन्ज गर्नुहुन्छ कति राख्ने 1100 राखौँ मैले ए सरी 110 राखौँ 160 ल ओके यस
हो त्यो त सी लेखिसक्दा अटो फिल भएर आउँछ त्यो 10 लाई रिमुभ ब्याक स्पेस गर्नु होला ओके अब स्पेस 9 स्पेस छुट्यो म्याम मेट्नु होला 9 लाई अनि स्पेस दिएर मात्रै 9 लेख्नु होला त्यसलाई कट गर्नु नि त सर हजुर क्लास 7 को चाहिँ 1.2 मात्र राख्नु भयो हजुरले भ्यालु ला सर अब मिस्टेक हो नि त्यो डिजाइन ट्याबमा जाने टेन्सन नलिने डिजाइन ट्याबमा जाने डिजाइन ट्याबमा गएर त्यो डिजाइन हैन म्याम त्यो त अर्कै उसकै डिजाइन यता ओल्लो छेउमा आएको छ डिजाइन र फर्मेट चार्टको लागि मात्र आइराखेको डिजाइन छ हो र यस त्यहाँ गएपछि एडिट डाटा माथिपट्टि क्लिक गर्नु हुन्छ ल ए हजुर हो रहेछ ल सर क्लास 7 मा लेख्नुहोस् अब हजुरले कति अहिले यहाँ क्लास 7 मात्र भयो अब क्लास 6 एड गर्छु भन्दा इन्टर गर्नुभयो भने नयाँ आइहाल्छ है इन्टर गर्नुहोस् न हो क्लास 6 थप्दै फेरि इन्टर क्लास 5 हो कि यसरी हामी बढाउँदै ओहो मिस्टेक मेटेर यतापट्टि आउनु पर्यो विथ द हेल्प अफ हामीलाई आवश्यक अनुसारको डाटा यसरी थप्दै जान सकिन्छ ल अब म्याम यसको त्यो प्लस र हो त्योबाट हामी हेर्छौं ल प्लसमा क्लिक गर्दा सबैको अफ गरिदिनुस् त म्याम त त्यसलाई पनि अफ र तलकोलाई लिजेन्डलाई पनि अफ यतिखेर हेर्दा यो चार्ट चाहिँ हामी कसले पनि बुझ्दैन यो चाहिँ खेलाउनका लागि बनाए जस्तो मात्रै हो तर त्यो चार्ट टाइटलमा क्लिक गर्नुहोस् त हजुरले स्टुडेन्ट्स लेख्नु भएको थियो उ स्टुडेन्ट आयो डाटा लेभल्समा क्लिक गर्नुहोस् त अब डाटा लेभल्सलाई राइट लगाउनुहोस् त हैन यता भित्रको म्याम उता बाहिरको डाटा लेभल्स छ नि आइरहेको हजुर सर हजुर हो त्यसलाई राइट लगाइदिनुहोस् त डाटा लेभल्स आयो भित्र भ्यालु आयो नि म्याम डाटा लेभल्स भनेको ओके अब लिजेन्डमा क्लिक गर्नुहोस् त कुन क्लासको भन्ने नै थाहा छैन यति सो लिजेन्ड गर्दाखेरि चाहिँ डिस्क्रिप्सन क्लियर हुनुभयो म्याम भयो सर म क्लियर भयो सर अब यो चार्टलाई परिवर्तन गर्नु पर्यो भने यस त्यहाँबाट चार्ट स्टाइल्सबाट हजुर यहाँबाट यस त्यसमा क्लिक गर्ने अब हेर्नुहोस् यो चाहिँ तपाईलाई कुन ठिक लाग्छ फर्स्टको त्यही भइहाल्यो अर्को हो भने अर्को ओके यसरी चुज गर्दै जान सक्नुहुन्छ सो अहिले हामी फर्स्ट चुज गर्छौं फर्स्ट चुज ओके ल कलर पनि अब परिवर्तन गरिदिन यस ओके त्यति भिजिबल भएन त्यो पनि राम्रो भएन माथिकैबाट कलरफुल भनेको माथिको हो म्याम मल्टी कलर वाला हो कलरफुल भनेको त्यहाँ क्लिक गर्नुहोस् अर्थात् यस यो ठिकै छ म्याम ओके ल त्यो भयो स्टाइल्सको अब यहाँबाट क्लास 10 को डाटा नदेखाउने भन्ने जस्तो लाग्यो भने फिल्टर हो उतापट्टिको लास्ट अप्सन त्यो काट्नु यस यहाँबाट चाहिँ कसको देखाउने कसको नदेखाउने भन्ने कुरा हो क्लास 10 को नदेखाउँदा यहाँ हो त्यसमा अनचेक गरेर तल एप्लाई गर्ने हजुर तल यतै छ म्याम त्यसैको क्लास 10 को सिधै मुनि एप्लाई भन्ने छ यस देखे सर देखे ओके त्यसरी क्लास 10 हट्यो अहिले एप्लाई सो हजुर सर ओके ल हस् म्याडम धन्यवाद यहाँलाई र अब त्यो डाटा मानौ एडिट गर्नु पर्यो भने कहाँ क्लिक गर्नुपर्ने रहेछ एडिट डाटा त्यो कुन ट्याब भित्रबाट रहेछ म्याम डिजाइनबाट ओके ल यति बुझ्यो भने हामी चार्टको लागि अब एकछिन
अब मानौ अब हाम्रो अपकमिङ भनेको बार चार्ट हो। अहिले हामी पाई चार्टमा छौँ। अब बार चार्टको पनि हजुरले नै गरिदिनुहुन्छ। अहिले हामी पाईबाट बारमा पनि जम्प हुन सक्छौँ। त्यसको लागि अन्तिमको अप्सन हेर्नुहोस् त, चेन्ज चार्ट टाइप भन्ने छ उपर, त्यो एडिट डाटाको राइट, यस, त्यहाँबाट हामी अब बारमा पनि जान सक्छौँ। सो बारमा क्लिक गरेर त्यो गर्नुभयो वा माथिको कलम गर्नुभयो भने, यस कलम गरौँ अहिलेलाई, हुन्छ। यसलाई अब ओके गर्नुहोस् त म्याम। ओके गर्दाखेरि यो परिवर्तन कलममा भइहाल्यो। अब यसको त्यो प्लस फिल्टर अर्को चाहिँ चार्ट स्टाइल्स त्यही कुरा हो। ओके, डाटा एडिट गर्नु पर्ने त्यही हो, कलर चेन्ज गर्नु पर्नेमा त्यही हो। ओके, यो कुरा रहन्छ। हस्, धेरै धेरै धन्यवाद म्याम, यहाँले एकदम मजासँग चाहिँ अगाडि बढाइदिनु भयो। र अब हाम्रो यो चार्ट लगायत पाई चार्ट र बार चार्टको लगभग कुरा उस्तै नै छ। र अब हामी आजको अर्को विषय टपिक्समा हामी अहिले प्रस्थान हुँदैछौँ र हाम्रो समय उब्रियो भने अहिले भरे हामी वापस फर्किन्छौँ पनि। सो अब हाम्रो पालो आयो आइकन एड गर्ने। लेट अस एड सम आइकन हियर। हामी केही आइकनहरू एड गरौँ त ल। मलाई चाहिँ टाइटल अन्ली भएको भए भइहाल्यो। ओके ल, अब सपोज हजुरलाई कुनै किसिमको आइकन चाहियो। अब कस्तो आइकन हो त यतिखेर मानौ देख्दा मात्र थाहा हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ नि, लो क्लास 10 को विक्रम नेम्बाङलाई चिन्नुहुन्छ भनेर भन्दाखेरि खोइ नामबाट त थाहा भएन तर देख्दा चिन्छु होला भन्ने हुन्छ नि हाम्रो आन्सर कहिलेकाहीँ। भने अहिले हामी के आइकन ल्याउने भन्दा चाहिँ कुनै फिक्स छैन, तर देख्दा ओ ठिक छ मलाई त्यो ल्याउँछु भन्ने अन्दाज भइरहेको छ। सो त्यो किसिमले हामी के आइकन एड गर्दैछौँ। सो आइकन एड गर्नको लागि पनि इन्सर्ट ट्याबमै जान्छौँ हामी र आइकन्स ओके, इन्सर्ट ट्याब भित्र आइकन्स यसमा क्लिक गरियो भने अब आइकन हजुरलाई के को आइकन चाहियो त ल। सपोज यहाँ त लाइब्रेरी छ, लाइक हेर्नुहोस् एनिमल्सको चाहियो वा चाहिँ एपारेलको चाहियो वा हिरो चाहियो है, बडी पार्ट्स चाहियो अर्थात् बक्स चाहियो अथवा चाहिँ बिल्डिङ्सको चाहियो, के को आइकन चाहियो हजुरलाई, लाइक एनालाइटिक्सको वा चाहिँ एक्सेसिबिलिटीको है, नभए यहाँनिर क्लिक गरेर बुक लेखौँ त, बुकको लागि आइकन आयो यी। सो हामीलाई आवश्यक क्या यहाँ केही पनि एनिमलको टाइप आइकन आयो। सो लेट अस फाइनली एड दिस एनिमल्स आइकन। सो म अहिलेलाई यो जेब्राको हालौँ ल। जेब्रामा क्लिक गरेँ र अर्कोमा पनि क्लिक गरौँ। हेर्नुहोस् म एकैसाथ दुई तीनवटा पनि हाल्न सकिने अप्सन यहाँ दुईटैमा राइट लागिरहेको छ। र यो अब यसलाई अर्थात् ल केलाई हालौँ, यो बिरालोलाई पनि हालौँ ल। बिरालो पनि टिक लाग्यो, जेब्रा पनि टिक लाग्यो र लायन पनि टिक लाग्यो। होइन मलाई लायन हाल्नु छैन भन्दा फेरि ती क्लिक गर्नु भने हट्छ पनि। अब मलाई हाँस चाहिँ लायनको सट्टा हाँस हाल्न मन लाग्यो। अब हाँस हालेसँगै गङ्गेटा पनि हाल्न मन लाग्यो यसरी। होइन गङ्गेटा हाल्न मन लागेन, यसरी अफ। ओके, क्लिक गर्दा राइट लाग्छ, फेरि क्लिक गर्दा राइट हट्छ भने जुन जुन राइट छ अब ती कुराहरू एड हुँदैछ। सो फाइनली डु इन्सर्ट। इन्सर्टमा हेर्नुहोस् कति नम्बर आयो, 3 1 2 3। सो इन्सर्ट गर्नुभयो भने अब यहाँनिर तपाईँको आइकन एड भयो। लहरै एउटाले अर्कोलाई छोपेको छ यहाँ त। सो बाहिर क्लिक गर्नुहोस्, यसलाई पक्रेर यता सार्नुहोस्, यसलाई पक्रेर यता सार्नुहोस्, यसलाई पक्रेर उता सार्नुहोस्। सो दिज आर आइकन। कहिलेकाहीँ हामीलाई चाहिन्छ यो, हेर्नुहोस् विद्यार्थीलाई चाहिँ ओके नेम दि गिभन बिलो पिक्चर्स भनेर कहिलेकाहीँ क्वेसन हुन सक्छ भने त्यस बखत हामीलाई यस्तो पिक्चर ल्याउन धौधौ परिरहेको हुन्छ। सो आइकनबाट ल्याउँदा सहज हुने रहेछ। सो लेट मी अगेन रिपिट वन्स, गो टु इन्सर्ट ट्याब। इन्सर्ट ट्याबमा जाने, आइकन्समा क्लिक गर्ने। यो आइकन्स पनि सायद सबै भर्जन अफ अफिसमा छ जस्तो मलाई लाग्दैन। एनिवे म त्यो कुरामा स्योर होइन, अहिले हेरौँ हामी।
आइकन्समा क्लिक गरेपछि अब यहाँ हजुरलाई कुन किसिमको आइकन्स हो यहाँ हेर्नुहोस् लिस्ट छ तपाईलाई टुल्स एन्ड बिल्डिङ्स भेहिकल्स स्पोर्ट्स साइन एन्ड सिम्बल्स हेर्नुहोस् त यस्तो साइनहरु क्रिकेट सो सेक्युरिटी एन्ड जस्टिस कस्तो खालको साइन एन्ड सिम्बल्स नभए हजुरलाई आवश्यक पर्दा यहाँनेरि टाइप पनि गर्न सक्नुहुन्छ टाइप गरेको भरि यहाँ लाइब्रेरीमा चाहिँ भएको चाहिँ हुनु पर्यो लाइक हुन त लाइब्रेरीसँग समेटिएकै कुराहरू छ हेर्नुहोस् पिपल छ पिपलमा हेर्नुहोस् मान्छे कतिवटा ल यो एउटा अर्को चाहिँ यो केही पुस गर्दै गरेको अर्को कम्प्युटर ल्यापटप चलाउँदै गरेको अर्को चाहिँ केही गाडी ठेलेर नानीहरूलाई कुदाए वा डस्टबिन केही थ्रो गर्न खोजे जस्तो वा नानी बामे सरे जस्तो रेडी गेट सेटको अन योर मार्क जस्तो यसरी मल्टिपल 6 आइटम्स अहिले अन गरेको छ हैन मलाई कुनै चाहिँ यो मन परेन यसैमा क्लिक गर्नुभयो भने अफ पनि हुन्छ र फाइनली इन्सर्ट गर्नुभयो भने अब यी एड हुन्छ तर एड हुँदाखेरि यहाँनेर चाहिँ तपाईको के हुन्छ भने एकै ठाउँ खुम्चिन्छ हेरौँ अब कसरी खुम्चिँदो रहेछ हो कि यसरी खुम्चिरहेको छ आई मिन सबै सेलेक्ट छ भने यतिखेर बाहिर क्लिक गर्नुस् बाहिर क्लिक गर्नु भएपछि सबै सिलेक्सन हट अब एउटामा क्लिक गर्नुस् यसलाई बोकेर यता सार्नुस् फेरि अर्कोमा क्लिक गर्नुस् यसलाई बोकेर यता सार्नुस् अर्कोमा क्लिक गर्नुस् बोकेर सार्नुस् अर्कोमा सो फाइनली हेर्नुस् तपाईको आइकन यतिवटा एड गर्नु सो यो कुरा रह्यो आइकन्सको तपाईलाई भोलिको दिनमा कुनै बेला चाहिँ केहीको आइकन राख्नुपर्ने हुन सक्छ सो यहाँ हेर्नुस् यो कस्तो कलरफुल कति राम्रो छ अनि यो हाम्रो ब्ल्याक एन्ड व्हाइट कस्तो हो यस्तो भनेको यो जेब्रालाई अलिकति कलरफुल बनाऊ हेर्नु होला अब तपाईहरुलाई म एउटा थप कुरा सिकाउँछु जुन फर्मेट ट्याब देखिदैछ यतिखेर फर्मेट ट्याब आइराखेको छ यो फर्मेट ट्याब किन आएको छ भने जेब्रामा क्लिक गरेको छु बाहिर क्लिक गर्दा फर्मेट ट्याब छैन है भने जेब्रामा क्लिक गर्दा फर्मेट ट्याब आयो भने फर्मेट ट्याब भनेको यो आइकनको लागि मात्र आएको भने यहाँबाट म केही कुछ गर्न सक्छु सो लेट मी गो टु फिल ग्राफिक्स यहाँबाट चाहिँ म यस्तो किसिमको कलर रातो वा चाहिँ ब्ल्याक अब यो क्याटलाई अलिकति बेग्लै सो ग्राफिक्स रातो पहेँलो ओके अब यो डगलाई अलिकति बेग्लै सो यसरी कलरफुल पनि बनाउन भने सकिन्छ कहाँबाट त्यो पहिला आइकनलाई क्लिक गर्ने हालिसकेको आइकनलाई अनि हजुरले फर्मेट ट्याब पाउनुहुन्छ फर्मेट ट्याबमा गइसके पश्चात फिल र बाँकी यो अन्य कुराहरू सबै छ हेर्नुस् रोटेट गर्न सक्यो भर्टिकल होराइजन्टल लेफ्ट राइट कस्तो खालको अब है यहाँबाट पनि रोटेट गर्न सक्यो अनि चाहिँ सेन्ड टु ब्याक ब्रिङ फ्रन्ट भन्न सक्यो यो कुराहरू गर्न सकिन्छ ल अब म यहाँ स्क्रिन शेयरको लागि चाहिँ मैले नाम तोकेरै भने गंगा सर म हजुरलाई अघि पनि भनेको थिएँ गंगा सर स्क्रिन शेयर गरेर आउनुहुन्छ ल सञ्जय सर हजुर हाजिरी पनि हाल्दिहाल्छु ल हुन्छ हुन्छ सर ल अब गंगा सरले पावर पोइन्ट खोल्नुहुन्छ विन्डोजसँग आर विन्डोज कीसँग आर प्रेस गर्नुहुन्छ गंगा सर विन्डोज आर विन्डोज आर सर गंगा सर हजुरलाई समस्या भयो जस्तो लाग्यो हेर्नु होला म पहिला मेरो स्क्रिन देखाउँछु हजुरलाई विन्डोज भनेको के रहेछ भन्ने कुरा हेर्नु होला है त गंगा सर विन्डोज की भनेको नि सर यो हो हेर्नुस् त यो हो विन्डोज की यो विन्डोजसँग आर प्रेस गर्नु भनेको सर मैले विन्डोज देब्रे हातको औंलाले थिच्नुहोस् अनि दाहिने हातको औंलाले आर थिच्नुहोस् यस्तो रन आउँछ रनमा टाइप गर्नुहोस् POWERPNT है यो हामीले हिजो हजुरले राइट क्लिकबाट देखाउनु भएको छ आज यो दोस्रो तरिका यो तरिका अब भोलि पनि यहाँले सम्झेर गर्नुहुनेछ ल लु सर गंगा सर आउनु होला स्क्रिन शेयर गरेर सर लाइन पो गयो जस्तो छ गंगा सरको पनि गयो अहिले
ल उत्तर ल कोही एकजना ल हुन्छ आई त म्याम आउनुभयो ल ठिक छ म्याडमले अब पावर पोइन्ट खोल्नुहुन्छ यसलाई ठुलो गर्नुहुन्छ ल केसिनलाई त्यहाँ क्लिक गर्नुहुन्छ हो त्यहाँ यता यता क्लिक टु एड फर्स्ट टाइटलमा क्लिक हो अब आयो अब हजुरले हामीलाई यहाँ के एड गरौँ म्याम आइकन वाला हो कि प्रिभियस कुनै समस्या छ हजुरलाई म हजुरलाई अनम्युट रिक्वेस्ट गर्छु अनम्युट गर्नु होला ल म्याडम पहिला हजुर अनम्युट गर्नु होला ल अघिल्लो चरणको केही दुविधा छ म्याम यहाँलाई छैन सर ल अब हामी यसमा के एड गरौँ त फाइनली म्याडम आइकन एड गरौँ आइकन हुन्छ सर ल भने यसको यो जुन लेआउट छ यो लेआउटलाई हामीले ब्ल्याङ्क गरिदिउँ ब्ल्याङ्क गर्नको लागि होम ट्याबमा क्लिक गर्ने र यो त गरिहाल्नुहुन्छ होम ट्याबमा क्लिक भएको छैन म्याम ओके अब लेआउट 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 ब्ल्याङ्क तर म्याडम हेर्नुहोस् म्याडम आए त म्यामको मात्र यो समस्या नहुन सक्छ जुन होम ट्याबमा क्लिक गर्दा त्यसको रिबन आउँछ फेरि अर्को क्लिक गर्दा सबै लुक्यो अनि यो लुक्ने हराउनेलाई समस्या यदि हो यहाँलाई भने कुनै पनि ट्याबमा डबल क्लिक गर्नुहोस् म्याम होमलाई डबल क्लिक गर्नुहोस् डबल क्लिक ओके अब तपाईँको फिक्स रहन्छ फेरि डबल क्लिक गर्नुभयो भने यो लुक्ने कोल्याप्स हुने आउने हुन्छ ओके हुन्छ सर ल अब इन्सर्ट ट्याबमा जानुहुन्छ यस अब आइकन्स गर्नु अब हजुर कुन विषयको शिक्षक हुनुहुन्छ म्याम विषय त सर छासमिस सबै हो छासमिस हो सबै छासमिस ल हुन्छ तपाईलाई एनिमल्सले पनि सपोर्ट गर्यो बडी पार्ट्सले पनि गर्छ होला बिल्डिङ्सले पनि गर्छ होला हैन हुन्छ सर यताको त्यो छान्ने अप्सन चाहिँ यस त्यहाँबाट एनिमलको छान्ने सर ओके हुन्छ ल एनिमल्समा मल्टिपल एनिमल्स छान्दिन सक्नुहुन्छ हजुरले ल एउटा यो छान्ने क्याट हजुर अर्को मयूर अर्को चाहिँ ल त्यो मंकी अर्को एलिफेन्ट ल यति चारवटा ओके हुन्छ अब हजुरको यस अब कुनै एउटामा क्लिक गरेर सर र तान्ने पहिला क्लिक गर्ने यता सर हाजिरी हाल्दिन न फेरि भनेर नि अब म्याडम त्यो क्याटलाई ठुलो बनाउनु पर्यो हो यस त्यसको त्यो थोप्लाबाट यस ओके भेरी गुड त्यो मजुरलाई पनि ठुलो गरिदिनुहोस् त म्याम र चारवटा आइकन आएको छ है हजुरको चार कर्नरमा राखिदिनुहोस् त्यसलाई सुरुको कर्नरमा अझै कर्नरलाई म्याम अझै पुरै कर्नरमा राखिदिनु त्यो क्याटलाई पुरै कर्नर त्यसलाई पुरै कर्नर यस त्यसलाई पनि पुरै कर्नर ओके र अब त्यो दुईटालाई पनि अलिक ठुल्ठुलो गर्नुहोस् अब चाहिँ आयो कि ल त्यसलाई कर्नरमा राख्नुहोस् म्याम ओके मैले किन यसरी भन्दैछु भने त्यो आवश्यक पर्छ कहिलेकाहीँ त्यसो हुँदा ल अब म्याडमको यहाँ आइकनै आइकन भयो तर कस्तो कलरमा छ म्याम आइकन कालो ब्ल्याक सबै रातो गर्नु वा पहेँलो गर्नु पर्यो भने के गर्छौँ फर्मेट ट्याबको फिलमा गएर कलर है कस्तो मन पर्यो हजुरलाई ल मयूर त यस्तो ठिकै छ अब अर्कोलाई अर्कै कलर रङ्गी चङ्गी जस चारवटालाई अलग अलग कलर लगाइदिनु होला हजुरले सेतोमा सेतो त देखेन ठिकै छ बनाइदिनु होला अब यो मंकीलाई चाहिँ मंकी कलरै छान्नु होला त म्याम त्यहाँबाट भएन यस्तो यो देखेन यो यतापट्टि अलिक गाडामा आउँछ सायद अझै हैन त्यता त हुँदैन हैन त्यतातिर हैन देब्रेतिर अझै
यता अर्को ट्र्याक देब्रेतिरको हजुर भन्नु त त्यताबाट हेर्नुहोस् त नमस्कार यो चाहिँ हुन्छ अलरेडी म्याचिङ हुन्छ होला बरु यही कलर हुन्छ भर्खर correct मालदा भयो। त तर देखिएन अब म हालिदिइहाल्छु, म हालिदिइहाल्छु। एलिफेन्टलाई पनि गर्नु हात्तीलाई चाहिँ हुँदैन हात्ती यस्तो कालो कालो हुन्छ हात्ती त उता कालोको लाइनबाट हेर्नुपर्छ कालोको दोस्रो यस हो त्यताको लाइन हो यो ठिकै छ ल अच्छा अब यो भयो 1 by 1 कलर लाउने सवालमा अलग अलग कलर है हजुर अब सपोज गरौँ यो त ठुलो कुरा भएन तर म्याडमलाई जुन कलर हात्तीको कलर लगाइन्छ मङ्कीको त्यही यता चाहिँ यो मजुरको सेम क्याटको पनि सेम भने एकैचोटि कलर एप्लाई पनि त गर्न सकिने रहेछ भने सबैलाई सेलेक्ट गर्नु पर्यो र मात्र कलरमा जान्छौँ भने यतिखेर एलिफेन्ट सेलेक्ट भइराखेकै छ अब कन्ट्रोल की प्रेस गर्नुहुन्छ म्याडमले अब हामी मल्टिपललाई सेलेक्ट यस अब अर्कोलाई फेरि यसलाई यस भेरी गुड अब कन्ट्रोल छोडिदिनुहुन्छ र मासतिर ग्राफिक्स फिल्डबाट अब कुनै एउटा कलर एउटै कलर हुन्छ यो हो यस सबै त्यो चाहिँ आउटलाइन हो है माथिल्लो ग्राफिक्स फिल्डले चाहिँ भित्र कलर लाग्छ एउटै कलर हुन्छ यसले चाहिँ सबैले एकैचोटि एउटै हुन्छ ल यो राम्रो सुहायो म्याम यो राम्रो सुहायो म्याम छोडिदिनुहोस् क्लिक गर्नु होला त्यो कलरमा क्लिक भने चाहिँ ल ल धेरै धेरै धन्यवाद म्याम यहाँलाई म्याडमले अब यहाँले यो आइकनलाई भोलिको दिनमा आफ्नो आवश्यक अवस्था अनुसार यहाँले आइकनलाई पनि राख्न सक्नुहुने भयो हजुर नमस्कार सर नमस्कार सर हाम्रोमा त्यो आइकन देखाउँदैन त हजुर स्क्रिन शेयर गरेर आउनु होला सर ल सुमन सर हजुरको अफिस कुन हो त्यसमा भर पर्छ सर यसमा पनि हजुर स्क्रिन शेयर गरेर आउनुहुनेछ ल सुमन सर स्क्रिन शेयर गरेर आइहाल्नुहुनेछ हजुर ल त्यसमा कन्ट्रोल एम गर्नु होला स्लाइड नम्बर 1 मा क्लिक गरेर यस कन्ट्रोल एम ओके ल अब जानुस् त ल हजुर इन्सर्ट ट्याबमा अनि त्यहाँनेरि आइकन्स आएन है तपाईकोमा हजुरको अफिस कुन हो सर उ त्यो फाइलमा जानुस् त सर म अफिस कुन रहेछ हेरिहालौं फाइल अनि अकाउन्ट भन्ने हुन्छ तल क्लिक गर्नुस् अकाउन्ट तल तल सेकेन्ड थर्ड लास्ट अप्सन यहाँ अफिस 16 भएको कारणले आएन सर यो भने मैले हिजो अस्ति उद्घोष गरेको थिए कोही सर अर्थात के फिचर्सहरु 19 मा छ 16 मा छैन त्यतिखेर चाहिँ थोरै धोकै हुन्छ भनेको थिए मैले पक्कै पनि सर यहाँ त्यसैको भिक्टिम हुनुभयो त्यो माथिको एरो क्लिक गरिदिनु होला सर हजुरले ल होम माथिको हैन ल सर मैले अब त्यो आइकन्सको लागि केही गर्नै सकिन सर हजुरलाई अब हजुरले अफिस 19 बनाउन सक्ने ठाउँ छ कि छैन सर त्यो चाहिँ चेक गरिदिन सक्छु त्यो दिस पिस ओहो स्क्रिन शेयर अफ गरिहाल्नु भयो ठिकै छ सर ल हजुरले थाहा पाउनु भएको छ माइ दिस पिसीलाई राइट क्लिक गरेर प्रपर्टिज हेर्नु होला तपाईको र्याम कति छ र 64 जिबी त पक्कै पनि हो ओ सरी 64 बिटको र र्याम कति जिबी को छ त्यो हेर्नु होला ल र 4 जिबी एटलिस्ट छ भने 19 सपोर्ट गर्छ र अब म आजको अर्को विषयवस्तु जुन अत्यन्तै महत्त्वपूर्ण छ हामी अहिले 83 जना उपस्थित भएको छौं अब हामी 3D मोडल्स हेर्दै छौं यो 3D मोडल्स भन्नाले जस्ट अहिले यहाँ हट मान्छेको यो राखिएको छ यो हेर्नुस् है त यो पिक्चर अब हो कस्तो राम्रो घुम्ने रहेछ हेर्नुस् त यसरी कुनै पिक्चर घुम्छ यस्तो किसिमको ल यो खासै भएन ल यो घरलाई पल्टाएर हेरौँ घरलाई सुल्टो उल्टो हेर्नुस् त ल यसरी घुम्छ यो पुरा घर अब नर्मल पिक्चरमा कुनै हालतले घुम्दैन
भने यो केले घुमायो यस्तो कसरी घुम्न हेर्नुहोस् छतमा को मान्छे बसेको छ हेरौँ त पल्टाएर घर होइन यसको चरमा तल चाहिँ जर कस्तो छ र घरको हेर्नुहोस् होल कस्तो रहेछ भित्र कसरी बनिएको रहेछ अनि यसलाई यता फर्काउँ यता इटा र चाहिँ यतापट्टि चाहिँ अर्थ फाल्टु कुराहरू के देखियो यतापट्टि झ्यालडोकाहरू देखियो सबै 3D भ्यू भयो यो चाहिँ ल फेरि यसरी हेरौँ ओके यो किसिमको रोटेसन सम्भव छ 3D मोडलमा र यसको लागि अब म न्यू स्लाइड ल्याए र यो पनि अफिस 19 मा मात्र भएको फिचर हो हामी कतिपय दर्शक मात्र पनि बन्छौं अहिले एनीवे यहाँहरूले मजाले हेर्नुहुनेछ र अफिस 19 कम्प्याटिबल छ छैन त्यो बुझेर यहाँले सायद पक्कै पनि अब अपडेट गर्नुहुन्छ भन्ने मलाई लाग्छ सो एनीवे इन्सर्ट ट्याबमा गएर 3D मोडल्स मा क्लिक गरियो भने अब 3D मोडल्स को लागि चाहिँ यहाँ तपाईलाई केही लिस्टहरु आउँछ अलरेडी अब यहाँ मध्ये मलाई सपोज अहिले कस्तो के चाहियो भन्दा सपोज शूज चाहियो जुत्ता हो हेर्नुस् कति राम्रो जुत्ता आयो है ल लेडिज एकदम टल हिल भएको जुत्ता लो यसैलाई हेरौँ न त इन्सर्ट गरिदियो अब यहाँनेरि आउँछ यो 3D मोडल को पिक्चर हो र यसलाई सानो ठुलो अघिकै प्रोसेस छ र यसलाई जुन घुमाउने रोटेसन गर्ने भनेको चाहिँ यो बिचको हुँदा रहेछ यो सिम्बलमा क्लिक गरेर यसरी घुमाउनु भयो भने ए हेर्नुस् त यही हो 3D मोडल जुन तपाईको अब हामी केही दिनमा एनिमेसन पढ्छौं त्यतिखेर तपाईले चाहिँ पृथ्वी घुमेको विद्यार्थीलाई देखाउन सक्नुहुन्छ जुत्ता घुमाएर पिरिरिरिरिरि घुमाएर चाहिँ विद्यार्थीलाई पढाउन सक्नुहुन्छ यो जुत्ता त के हो र जुत्ता त पढाउने विषय हुँदैन तर पढाउने विषय वस्तुलाई चाहिँ जता पनि फर्काएर यहाँले चाहिँ विद्यार्थीमा इलाबोरेट वा इलस्ट्रेट गर्न सक्नुहुने भयो 3D मोडल सञ्जय सर हजुर यो मेरो 19 नै छ तर यो आइकन पनि छैन यो 3D पनि छैन लु हजुर स्क्रिन शेयर गरेर राख्नु होला ल कुनै एउटा पावर पोइन्ट खोल्नुहुन्छ ल कुनै एउटा न्यू ट्याब अर्थात न्यू स्लाइड अलरेडी छ ल ओके हुन्छ त्यसमा गएर न्यू स्लाइड भयो ठीक छ ल अब इन्सर्टमा जानुहुन्छ हजुर अनि त्यहाँ 3D मोडल भन्ने छैन है 3D पनि देखिन मैले अनि आइकन पनि देखिन ओके ल अब तपाई के गर्नुस् भने नि सर ल फाइलमा जानुस् तल अप्सन्समा जानुस् सर दिनेश सर हजुरको ब्याकग्राउन्ड नोइजलाई कन्ट्रोल गर्नु ल दिनेश सरकोबाट मात्र होइन त्यो ब्याकग्राउन्ड नोइज ल अब हामी कहाँ जान्छौँ भने नि सर कस्टमाइज रिबन भन्नेमा जाउँ त कस्टमाइज रिबन क्लिक गरौँ सर यस जाने भनेकै क्लिक हो ठ्याक्कै क्लिक गर्नुभयो सर अब हजुर कहाँ जाने भने अब यतापट्टि सर जस्तो यो एक्सन सेटिङ एड एनिमेसन भन्दा माथि पपुलर कमान्ड छ त्यो पपुलर कमान्ड्समा चाहिँ के गर्नुस् भने त्यहाँ क्लिक गरेर अल कमान्ड्स गर्नुस् सर ड्रप डाउन एरोमा हजुर त्यहाँ क्लिक गर्नुहुन्छ र अल कमान्ड्स यस अब अल कमान्ड्स एकैछिन टाइम लाग्छ खोल्यो
अब कुनै 3D अप्सन्स भन्ने छ 3D रोटेसन 3D अप्सन्स 3D मोडल्स उता छ 3D मोडल्स अलिक माथि यस त्यसमा क्लिक गर्नुहोस् हो त्यसलाई एड गर्नुहोस् command needs to be added to custom groups to create a pick the tab in the list then click on new group okay click गर्नुहोस् ओके गर्नुहोस् अब अहिले हामी इन्सर्ट मा छौं ठीक छ अब न्यू ग्रुप गर्नुहोस् त सर यता तलको यता दाहिनेतिरको न्यू ग्रुप यस ठीक छ न्यू ग्रुपमा गएर लु जानुहोस् अब त्यसलाई 3D मोडलमा क्लिक गर्नुहोस् सरी न्यू ग्रुप कस्टम भन्ने आएको छ नि सर त्यसमा क्लिक गर्नुहोस् त हो त्यसमा डबल क्लिक गर्नुहोस् त भएन है त्यसले के मानेन ल ठीक छ अब 3D मोडलमा क्लिक गर्नु होला 3D मोडलमा अघिको 3D मोडल र एड गर्नुहोस् त ओके अब त्यसलाई ओके गर्नुहोस् सर त्यसैगरी अर्को तपाईको के आएको थिएन सर आइकन पनि आएको थिएन ल ठिकै छ अहिले ल हेर्छौं अब सर एकचोटी हेरौं है त तपाईले यो पावर पोइन्टलाई बन्द गरिदिनुस् सर एकता कम्प्लिटली बन्द डन सेभ गरे भयो हुन्छ डन सेभ ल अब विन्डोज आर गरेर पावर पोइन्ट खोल्नुहुन्छ विन्डोज सँग आर यस पावर पोइन्ट लेख्नु होला त्यहाँ ल POWERPNT ओके र 16 मा पनि अघि जो सरको थिएन यो किसिमले एकचोटी ट्राई गर्नुपर्छ ल एकचोटी ल ब्ल्याङ्क प्रेजेन्टेसन गर्नुहोस् र डबल क्लिक गर्न दिनु होला भएन भने ल इन्सर्टमा जाउँ त सर डाइरेक्टली के छ र छैन पर चाहिँ आयो सर तर पुरै निधार आयो देख्नुभयो सर एक्टिभ छैन तपाईको पर राइट ह्यान्ड साइडमा आयो सर राइट साइडमा हो सर ओहो यु क्यान रोटेट इन्सर्ट कस्तो समस्या ल सर हजुरको फाइलमा जाउँ त सर फाइलमा तपाईको एकाउन्ट हेरौँ फाइल एकाउन्ट हजुर यो प्रोपर्टी चाहिँ एक्सेप्ट नगरेको छ अस्ति हाम्रो पनि त्यही समस्या आयो कि हजुर 19 भनेर अफिस 19 हाल्यो तर 16 मात्रै चाहिँ भएछ पछाडी फेरि चाहिँ गरेर हेर्न खोज्दैछु हजुर चुडामन सर ओहो 16 रहेछ सर हजुरकोमा हो यो समस्या अस्ति अपडेट भएको यो तपाईको 16 हो सर अफिस तसर्थ नआएको हो सर र जस्तो तसो के भएको अरे भने नि सर हजुर यो अफिस 19 लेख्यो तर 16 को कीले एक्टिभेट गरेको अरे के सर यो त्यही हो सर त्यही हो 19 हाल्निन्छ हाल्नलाई तर एक्टिभेसन चाहिँ 16 को की भइदियो भने अनि चाहिँ तपाईको 1-2 दिन 19 त्यो पछि 16 मा जान्छ समस्या त्यही छ के कसो गर्ने सर म्यामहरुको प्रब्लम यो पनि छ हाम्रो यही प्रब्लम थियो छोडामणि सरले र मेरो एकैदिन बनाएको यो सिस्टम ल सर अब हाम्रो छोडामणि सर अर्थात हाम्रो को सर हुनुहुन्थ्यो अहिले उहाँले चाहिँ उहाँलाई भेट्नु पर्ने भयो दिनेश सरले पनि हुन्छ सर उहाँले करेक्सन गरिदिनुहुन्छ ए दिनेश सरको उ हाम्रो नेत्रसँग सम्पर्क गर्नु न नेत्र दिनेश सर यहाँलाई धन्यवाद दिनेश सर सर हजुर मेरो 19 नै छ सर हजुर मेरो 19 नै छ चाहिँ एकाउन्टमा हेर्दा तर आइकन देखाउँदैन कि सर ल यसो गर्नु सर हजुरकोबाट सारै इको आयो हजुरले म्युट गरेर स्क्रिन शेयर गर्नु होला म हेर्छु ल हजुरले म्युट गरेर ल ओके ल स्क्रिन शेयर गरेर होला ल सिधै पावर पोइन्ट नयाँ खोल्नुहुन्छ विन्डोज आर गरेर पावर पोइन्ट अत्यन्तै राम्रो सुन्दर पिक्चर ब्याकग्राउन्डमा राख्नु भएको रहेछ ओके ल ब्ल्याङ्क प्रेजेन्टेसन र पहिला म हेर्न चाहन्छु सर फाइलमा जानुहोस् हजुर एकचोटि फाइल अनि एकाउन्ट 19 छ ओके ब्याक जानुहोस् सिधै माथिको एरो होम माथिको एरो यस ल अब तपाई इन्सर्ट ट्याबमा जानुभयो
र यहाँ 3D मोडल्स छैन नि ल अब हालौं अघिकै तरिकाले सो फाइलमा जानुस् अब फाइल अप्सन्स लास्ट अप्सन्स अन्त यहाँनेरि कस्टमाइज रिबन अनि तपाई इन्सर्टमा हुनुहुन्छ र यो न्यू ग्रुपमा क्लिक गर्ने पहिला ओ सरी पहिला अल कमान्ड्स भनौं ल माथि पपुलर कमान्ड्स अल कमान्ड्स भनौं अल कमान्ड्स ओके अब यता आएर न्यू ग्रुप गर्नुहुन्छ ओके र अब त्यहाँ 3D मोडल्स भन्ने अप्सन देख्दै हुनुहुन्छ हजुरले त्यसमा क्लिक गरेर एड गर्नुहुन्छ र ओके गर्नुहुन्छ ओके 3D मोडल्स अफ अवस्थामा आयो फेरि जाउँ सर फाइलमै जाउँ एकचोटी फाइल तपाईको अप्सन्स तपाईको पनि यो 16 ले एक्टिभेट भएको हुन सक्छ भन्ने मलाई लाग्दैछ कस्टमाइज रिबन र जुन अहिले तपाईको न्यू ग्रुपमा प्लस गर्नुस् त सर न्यू ग्रुपमा प्लस न्यू ग्रुप कस्टमको हैन त्यो माथिको त्यसको प्लस हैन त्यहाँ यता भित्र न्यू ग्रुप कस्टम भन्ने यता भित्र पस्नुस् यता दाहिनेतिरको जुन अघि न्यू ग्रुप देख्नु भयो नि न्यू ग्रुप भन्दा थोरै माथि न्यू ग्रुप छ यस त्यसको प्लसमा क्लिक गर्नुस् त सर यस त्यसमा ओके त्यसलाई क्लिक गर्नुस् त 3D मोडललाई ओके अब तलतिर इम्पोर्ट एक्सपोर्ट भन्ने छ त्यहाँनेर क्लिक गर्नुस् त त्यहाँ क्लिक गर्ने र इम्पोर्ट कस्टम यो एक्टिभ छ सर इम्पोर्ट कस्टमाइजेसन फाइल इम्पोर्ट हो त्यो गरिदिनुस् त सर ओ यसले त्यस्तो ओके यसलाई क्यान्सल गरिदिनुस् सर त्यो तरिकाबाट हैन हैन क्यान्सल ल त्यो 3D मोडल्सको पनि प्लस छ सर अब हेर्नुस् त त्यहाँ प्लस हो त्यो प्लसमा गर्नुस् त अलिक तल झर्नुस् यताको स्क्रोल डाउन चाहिँ गरिदिनुस् सर यस ल पक्नु है त अब पक्नु इन्सर्ट 3D मोडल्समा क्लिक गर्नुस् त सर इन्सर्ट 3D मोडल्स भन्ने छ क्लिक गरिदिनु होला इन्सर्ट 3D मोडल्स हैन मासतिर ल ओ यस त्यही हो त्यसमा गएर नि सर यो त अलरेडी एडेड छ तर पनि आएन यसलाई कस्टमाइजेसन रिसेटको ड्रप डाउनमा क्लिक गर्नुस् त सर त्यो तलको यस रिसेट अन्ली सेलेक्टेड रिबन रिसेट अल कस्टमाइजेसन एड त भएको हो त यो किन यस्तो समस्या भयो यसलाई फाइनली ओके गरौँ सर तलको ओके यस र यसलाई पावर पोइन्ट बन्द गरिदिनुस् सर एकचोटि र फेरि अब पावर पोइन्ट खोलिदिनुस् विन्डोज आर अनि पावर पोइन्ट ओके गर्नुस् त्यो ल ब्ल्याङ्क गरेर पसौँ छ ल जाउँ त सर इन्सर्ट ट्याबमा 3D मोडल्स उस्तै नै छ है 3D मोडल्स पर 3D मोडल्सको ड्रप डाउनमा त्यो त अलरेडी डिएक्टिभ अवस्थामा छ तपाईको यहाँनेरि चाहिँ त्यो आइकन 16 ले एक्टिभेट भएको होला सर त्यो 16 ले नै एक्टिभेट भएको भन्ने मलाई पनि कता लाग्दैछ सर नभए नि सर अहिले हामीले जसरी यो 3D मोडल्सलाई बाहिर निकाल्यौं त्यो टेक्निकली यति भइसक्दा यो एक्टिभ काम गर्ने अवस्थामा आइपुग्नु पर्थ्यो सर यो आएर तपाईको चाहिँ यतिखेर डिएक्टिभ अवस्थामा छ मिन्स यो 16 कै कीले एक्टिभेट भएको छ नभए तपाईको त्यो अर्को के पनि आउँथ्यो आइकन्स भन्ने पनि आउँथ्यो त्यो आइकन्स पनि छैन सो हजुरले पनि हाम्रो सरलाई भेट्नु पर्ने होला यहाँले पनि दुःख पाउने हुनुभयो यही समस्या त पहिले हाम्रो ओके अफिस 19 देखाउँछ तर 16 को बिच ओके ल अब गंगा सर हजुर आउनुस् त गंगा सर हुनुहुन्छ हजुर गंगा सर ल हजुर आउनुस् त हजुर हुनुहुँदो रहेछ ल स्क्रिन शेयर गरेर गंगा सर ल गंगा सरले विन्डोज आर मैले अघि विन्डोज की सिनाको छु हजुरलाई विन्डोज आर प्रेस गर्नु होला सर विन्डोज सँग आर
ओके अब त्यहाँ टाइप गर्नुहुन्छ पावर पोइन्ट POWER लेख्न थाल्नुहुन्छ सिधै क्लिक नगरिकन अघि बिगार्नु भयो यसलाई मेट्नुहोस् पहिला एक्सेललाई मेट्नु पर्यो सर अब तपाईलाई सर म अब नेक्स्ट टाइम देखि मिस्टेक नहुने गरेको म भन्छु ल क्लियरली यसलाई बन्दै गर्दिए क्यान्सल गर्नुहोस् त सर क्यान्सल गरिदिनुहोस् तलको क्यान्सल ल अब सर म जे भन्छु त्यो मात्र गर्नु होला ल विन्डोज आर हो अब त्यहाँ एक्सेल लेखिरहेको छ कहीँ क्लिक नगर्नु होला सिधै किबोर्डबाट PO दबाउन सुरु गर्नुहोस् त्यहाँ कहीँ क्लिक गर्यो भने बर्बाद हुन्छ त्यसलाई मेट्नु पर्ने हुन्छ सो यसरी दबाइहाल्ने हो त्यो अटो मेटिन्छ पावर PNT ओके ओके ल अब हजुरकोमा त ओहो सरी सर तपाईकोमा 3D मोडल्स मैले चाहिँ यहाँबाट गर्नुहुन्छ भन्ने म त 19 पो छ भन्ने सम्झिरहेको थिएँ बिर्सेछु सर ल आई एम सो सरी सर हजुरकोमा 10 मात्रै छ ल एनीवे तपाई स्क्रिन शेयर गरेर आउनु भएको छ यसलाई बन्द गर्नुहोस् त सर यो पावर पोइन्टलाई म तपाईकोमा 19 कम्प्याटेबल हुन्छ हुँदैन त्यो चेक गरिदिन्छु त्यो दिस पीसी भन्ने हेर्नुस् त सर सेकेन्ड अप्सन पर टप तिर यस राइट क्लिक गर्नुस् त्यसलाई राइट क्लिक ओके प्रपर्टिज तलको अप्सन लास्ट को अप्सन प्रपर्टिज र ओहो यो त अनि हिजो पनि चेक गरेको लु सर अब त्यहाँ पत्रीमा को हुन्छ अफिस 19 सहज तरिकाले हाल्दिनु हुने सर म्याम हजुरले भोलि नै भेटिहाल्नु होला ल मलाई हजुरले 19 मा अपडेट गर्नु होला र 19 अपडेट गर्दा कृपया मैले भनिरहेको कुरा आफूसँग भएको अफिसलाई पहिला फाल्दिनुहोस् अनि मात्र तर हिजो म्याडमको हाम्रो सायद बिना म्याम वाको हुनुहुन्थ्यो उहाँको चाहिँ अवस्था नहेरिकन भएको एक्जिस्टिङलाई अनइन्स्टल गर्दा समस्या पनि हामीले हिजै देखेको थियौं होइन सर मेरो त अफिस 19 नै छ त सर सर बिना म्याम होइन को म्याम हुनुहुन्थ्यो हिजो मैले भुले ठ्याक्कै हो एलिजा म्यामको जस्तो समस्या चाहिँ नहोस् यहाँहरुलाई है यहाँहरुले पहिला आफ्नो सिस्टम हेर्नु होला प्रपर्टिज कम्प्याटिबल छ छैन स्टोरेज छ छैन त्यो कुराहरु हेरेर स्योर भएर मात्र अनइन्स्टल गर्नु होला अनि चाहिँ 19 ट्राई गर्नु होला ल अब भोलि पक्कै पनि हाम्रो गंगा सरको अफिस 19 आउँछ र सुरुमा स्क्रिन शेयर हजुरले गर्नुहुन्छ भोलि है यो 3D मोडल्स को हजुरले भोलि देखाउनु हुनेछ ल अब म आजको सेकेन्ड लास्ट टपिक जुन चाहिँ वर्ड आर्ट रहेको छ यो वर्ड आर्ट बाट हामीले कसरी फ्यान्सी किसिमको टेक्स्ट ल्याउनु परे वा लेख्नु परे सकिन्छ भन्ने कुरा त्यो हेर्दै छौं वर्ड आर्ट सो यसको लागि पनि हामी इन्सर्ट ट्याबमै जान्छौं इन्सर्ट ट्याबको वर्ड आर्ट यहाँनिर छ वर्ड आर्ट सो वर्ड आर्टमा क्लिक गर्नु भयो भने कुन किसिमको वर्ड आर्ट हो हजुरलाई के चाहिँ छ भने नि जसले पुरानो अफिस 7 चलाउनुहुन्छ उहाँकोमा यो भन्दा कहाँका राम्रो वर्ड आर्ट छ है कति राम्रो छ 19 मा 16 मा चाहिँ अलिकति कमजोर अर्थात हुनलाई सायद यो ठिकै होला तर पुरानो चलाउने बानी भएको सर म्यामहरु इभन मलाई पनि 7 मा भएको वर्ड आर्ट एकदम ठीक लाग्छ मलाई अहिले पनि 19 16 मा भएको भन्दा सो एनीवे 16 वा 19 बाट पनि त्यस्तै किसिमको ल्याउन भने चाहिँ नसकिने हैन त्यो पनि छ तरिका त्यो पनि म देखाउँछु यहाँलाई सो एनीवे अहिलेलाई सपोज मलाई कुनै एउटा टेक्स्ट लेख्नु छ मलाई यो किसिमको फ्यान्सी अर्थात यो किसिमको भने टाइप योर टेक्स्ट हियर भन्दै छ सो लेट मी एड पत्री सनिश SANISCHARE लेख्नुहुन्छ हैन सर सनिश्चरे ल ठिकै छ ल सनिश्चरे लेखिएको टेक्स्ट हेर्नुस् कति राम्रो खालको आयो तपाईको म यो चाहिँ सनिश्चरे मा हेर्नुस् इन्टरनल एक्सटर्नल स्याडोहरुको कुराहरु छ है अलिकति कलरफुल छ यो यसलाई चाहिँ अब थप मोडिफाई गर्नु पर्यो भने हजुरले टेक्स्ट फिल अर्थात
अहिले यो फर्मेट ट्याब आएको छ, म बाहिर क्लिक गर्छु त फर्मेट ट्याब हराउँछ, जब वर्ड आर्ट टेक्स्टमा क्लिक गर्छु फर्मेट ट्याब एपियर हुन्छ। भने यहाँ भित्र लेखिएको कालो अक्षर हो वास्तवमा, सो द्याट इज टेक्स्ट फिल। टेक्स्ट फिललाई म रातो गरिदिन्छु। ओहो यो पनि सिलेक्ट भएन छ नि त, सो दुईटै सिलेक्ट गर्नुपर्ने भयो। ल टेक्स्ट फिल रातो। अब हेर्नुस् बाहिर कस्तो छ, ब्लू कलरको छ। सो टेक्स्ट आउटलाइन, द्याट इज टेक्स्ट आउटलाइनमा म अहिले कस्तो गरिदिउँ भने कालो गरिदिन्छु। ओके कालो देख्नुभयो टेक्स्टको बाहिरी बोर्डर, दिस इज टेक्स्ट आउटलाइन। र टेक्स्ट इफेक्ट्सबाट चाहिँ हजुरले अब यसलाई घुमाउने खालको बनाउनु पर्यो भने हेर्नुस् टेक्स्ट इफेक्टबाट त्यो सम्भव छ। स्याडोबाट कस्तो स्याडो दिने, रिफ्लेक्सनबाट कस्तो खालको दिने, ग्लोबाट कतिको तपाईको चाहिँ वरिपरिबाट चाहिँ लाइट आए जस्तो बनाउने, रिवेलबाट कस्तो किसिमको एनिमे अर्थात् चाहिँ तपाईको 3D अप्सन्स दिने, 3D रोटेसनबाट कस्तो बनाउने। ओके यो कुरा रहन्छ। भने ट्रान्सफर्मबाट चाहिँ हामी नर्मली वर्ड आर्टलाई चाहिँ सर्टिफिकेट डिजाइन गर्दाखेरि जुन माथिको स्कुल यस्तो आर्क किसिमको घुमेको पाइन्थ्यो हो, त्यस्तो पक्कै पनि यहाँहरूलाई याद आउँछ वर्ड आर्ट चलाइसक्नु भएको सर म्यामहरूलाई। भने त्यो कुरा कहाँबाट पाउनुहुने रहेछ, टेक्स्ट इफेक्ट भित्रको ट्रान्सफर्म भित्र पल्लो पातला मलाई यो भने यसको यहाँबाट यसरी अनि यसको यहाँबाट उदो तान्नुहुन्छ, यसलाई चाहिँ मानु घुम्चाउनु भो अनि अलिकति अझै तन्काउनु भो, यसलाई अझै तन्काउनु भो है यो किसिमले। ओके हेर्नुस् पत्री सनिस्सरे आर्क किसिमको माप परिवर्तन भयो। अब आर्क मन परेन हजुरलाई, हेर्नुस् अहिले मैले पत्रीमा क्लिक गर्दाखेरि एउटा लाइन त ड्र भयो, तर पत्री सनिस्सरे भन्दा मुनि बीचबाट तपाई दुविधा नहुनु होला। यतिखेर मैले क्लिक गर्दैछु पत्री सनिस्सरे क्लिक नै हुँदैन सर भन्ने तपाईलाई तनाव हुन सक्ला, त्यो होइन। क्लिक माउस कहाँ बस्नु भएको छ, पत्री सनिस्सरेको कुनै एरियामा र क्लिक गर्नु हुँदाखेरि नो डाउट जस्तो सुकै यहाँ चाहिँ टेक्स्ट बाउन्ड्री आएको होस्, यहाँ अहिले यसो हेर्दा सरसर्ती हेर्दा पत्री सनिस्सरेलाई नछोको जस्तो देखिन्छ, तर यो छोकै छ किनकि तपाईँ कहाँ बसेर क्लिक भएको हुनुहुन्छ त, यहाँ बसेर त क्लिक होइन, सनिस्सरे पत्रीको भित्र बसेर हेर्नुहोस् माउस यहाँ भित्र बसेर क्लिक गर्दाखेरि ओके ओके यो टेक्स्ट बाउन्ड्रीले जुन तपाईलाई अलिकति कन्फ्युजन क्रिएट गर्यो, तर यो कन्फ्युजन होइन, तपाईको पत्री सनिस्सरे नै क्लिक भइरहेको छ। सो फर्मेट ट्याबबाट अब यसको टेक्स्ट इफेक्टको ट्रान्सफर्मबाट म यो उदोपट्टिबाट दिउँ त। अब हेर्नुहोस् यसलाई अलिकति माथि लानुपर्ने भयो यो चाहिँ ओके यो किसिमले एपियर भइरहेको, यसले मान्दैन, यो तलमाथि जान खोजेन। यसलाई के गर्नुहोस् भने हजुरले ओके सरी यसको तपाईको यहाँ कहाँ छ, म यसको लेआउट पहिला चेन्ज गरिदिन्छु है त, ब्ल्याङ्क गरिदिन्छु। अब म इन्सर्ट नयाँ गर्छु है ल वर्ड आर्ट अनि सपोज मलाई अहिले यस्तो किसिमको टाइप योर टेक्स्ट हियर। सो 37th डे अफ अनलाइन आइसिटी ट्रेनिङ भनेर राख्यो। अब यसलाई आर्क घुमाउनु पर्यो, ट्रान्सफर्म उदोपट्टिबाट यहीँबाट घुम्छ। ओके यस्तो गर्नुहोस्, यताबाट तान्नुहोस्, यसो गर्नुहोस्, होइन यसलाई म माथिबाट बनाउन चाहन्छु। सो टेक्स्ट इफेक्ट ट्रान्सफर्म दिस वान। सो यो किसिमले तपाईले यसलाई सहज तरिकाले मुभ पनि गर्न सक्नुहुन्छ। ओके यो किसिमले तपाईले वर्ड आर्ट जुन फ्यान्सी आउटपुटको लागि राखिने रहेछ त्यो राख्छ। अब यहाँहरूले सोध्नु होला यो वर्ड आर्ट चाहिँ सर मलाई साँच्चै 7 कै जस्तो मन परेको छ, त्यो त छैन यहाँ कसरी ल्याउने त्यो किसिमको भन्ने हुँदाखेरि चाहिँ मानौ अब हेर्नुहोला, सपोज म न्यू गरे ल, अहिले न्यू गरे र ब्ल्याङ्क प्रेजेन्टेसन, आई मिन यो पनि अफिस त 19 नै हो, अर्थात् अफिस भित्रको यो वर्ड आर्ट पनि सेमै छ भने अब मलाई जुन पुरानो किसिमको चाहिएको थियो भने के गर्नुहोस् भने पहिला सेभ गर्नुहोस् यो फाइललाई, फाइल सेभ एज र सेभ एज गर्दा जहाँ पनि सेभ गर्नुहोस् प्रब्लम भएन। ओके म मोस्ट ट्रेनिङ भित्रै गर्दैछु
र यहाँनेरि प्रेजेन्टेसन 1 भन्दा पनि म वर्ड आर्ट लेखेँ र यो पावर पोइन्ट प्रेजेन्टेसनमा क्लिक गरेर पावर पोइन्ट 97 2003 भनेर यसमा कम्प्याटिबल बनाएर सेभ गर्नुहोस्। अब हेरौँ वर्ड आर्टमा त्यस्तै नै आयो है। ओके आउनु पर्थ्यो त्यो अर्कै किसिमको। एनीवे कम्प्याटिबल मोड बनाउँदाखेरि आएको हुन्थ्यो, आज आएन। ल ठिकै छ। ओके अब कोही सर म्यामहरु स्क्रिन शेयर गरेर आउनुहुनेछ यो वर्ड आर्टको लागि। ल कोही सर आउनुहुन्छ स्क्रिन शेयर गरेर? ल जानुका श्रेष्ठ म्याम हुनुहुन्छ अहिले। ल यहाँले त गुगल इनपुट टुल्स पनि आज भर्खरै डाउनलोड इन्स्टल भइसकेको छ। ओके ल ठिक छ। पावर पोइन्ट खोल्नुहुन्छ म्याम हजुरले सर्वप्रथम पावर पोइन्ट खोलिदिनुहुन्छ। ओके ठिकै छ। अब यसलाई ब्ल्याङ्क गर्नु भए पनि हुने रहेछ। सो लेआउटबाट ब्ल्याङ्क। ओके अब हामी वर्ड आर्ट हाल्दैछौँ। सो इन्सर्ट ट्याब अनि वर्ड आर्ट। वर्ड आर्टको ड्रप डाउनमा क्लिक गर्नुहोस् त म्याम। ओके त्यहाँ पनि हजुरलाई त्यस्तै छ। अझै 19 को भन्दा झन्डै राम्रो छ। गर्दा तपाईको 19 16 मा अझै कमजोर बनाउँदै आएको छ वर्ड आर्टलाई नि अफिसले। ल त्यहाँ के लेख्नुहुन्छ हजुरले नेपालीमा लेख्नु भयो भने त्यो ईएनजी लेखिएको छ नि तल म्याम, त्यो ईएनजी लेखेकोलाई हैन यता त्यो अघिको ब्याट्री मिटर छेउमा यस त्यहाँबाट गुगल इनपुट टुल्स बनाउनुहुन्छ नेपाली गुगल टुल्स। ल अब त्यसलाई मेट्नुहोस् त। युअर टेक्स्ट हियरमा क्लिक गर्नुहोस् त पहिला। युअर टेक्स्ट हियरमा क्लिक। ल त्यसलाई मेट्नुहोस्। अब ल हजुरले के लेख्नुहोस् हुन्छ भने पत्री शनिश्चरी लेख्नुहोस् त अथवा के लेख्नुहोस् हजुरले। लु ठिकै छ लेख्नु होला। भरे अटो चेन्ज हुन्छ नेपालीमा चेन्ज हुन्छ। के लेख्न खोज्नु भयो म्याम? हुन्छ तारादेवी म्याम म यहाँलाई त्यो रिपिट गरिदिन्छु। ल पक्नु होला हजुर धैर्य गर्नु होला। ल म्याडम हजुरले केही लेख्न समस्या भयो हजुरलाई त्यो लीमा डबल क्लिक गर्नुहोस् त। लीमा क्लिक गर्नुहोस् र त्यसलाई मेट्नुहोस्। अझै मेट्नुहोस्। डिलिट की डिलिट हैन डिलिट त्यहाँ भित्र क्लिक डिलिट की छ नि म्याम डिई यस। अब लेख्नुहोस् ए आई TA BAR स्पेस आइतबार हो। आइतबार भयो। ल ठिक छ। ओके ल भइगयो। अब यसलाई चाहिँ घुमाउनु पर्यो भने टेक्स्ट इफेक्टमा जानुहोस् त म्याम। टेक्स्ट इफेक्ट कहाँ छ? त्यताको होइन है अझै राइट ह्यान्ड साइड। त्यो नेपाली फन्ट चेन्ज गर्नको लागि सर अघि हाम्रो गंगा म्यामले चाहिँ इन्स्टल गर्नुभएको थियो। यहाँले पनि इन्स्टल गर्नुभएको छ भने सर्टकट की विन्डोज र स्पेस बार प्रयोग गर्ने गर्छु म। नभए अल्ट र शिफ्ट हैन केदार सर अल्ट शिफ्ट पनि हो नि हैन? हो सर अल्ट र शिफ्टले पनि हुन्छ। अल्ट शिफ्ट क्लिक गर्नु भयो भने पनि तपाईको ल्याङ्ग्वेज चेन्ज हुन्छ। म्याडम हजुरको त्यो आइतबार परिवर्तन हुन सकेन। हजुरले टेक्स्ट इफेक्टमा जानुहोस् त म्याम। फेरि हजुरले आर्क जस्तो बनाउन खोज्नु भएको थियो। सो लास्टको अप्सन त्यसको त्यो आर्क गर्नुहोस् त सुरुको फलोड पाथको हो। ल क्लिक। अब त्यो हेर्नुहोस् त्यो कर्नर पोइन्टबाट ठुलो बनाउनुहोस्। लो हैन यताको त्यो आइतबारको वरिपरि थोप्ला छ नि हो त्यो थोप्लाबाट यस। ओके ल तन्काएर उता लानुहोस्। ओके अब यो आइतबारको त्यो बिचको तल्लो लाइनको हेर्नुहोस् त तल्लो लाइनको बिचको हो त्यहाँबाट पनि उदो लानुहोस्। सुई पक्रेर यस झन घुम्छ है यो। यसो गर्दाखेरि अलिक ठुलो उता दाहिनेतिर जानुहोस्। त्यसको चाहिँ दाहिने यस। ओके हो त्योबाट हैन त्योबाट बढ्दैन त्यो अर्कै कलर छ। ओके अब यो आइतबारलाई अलिक तल ल्याउनुहोस् त म्याम।
कसरी ल्याउने त्यही बोर्डरमा क्लिक गर्ने बोर्डरमा बस्ने त्यो त रोटेट हुन्छ एकछिन यस अब जब माउस कर्सर यस्तो हुन्छ तब मुभ गर्न सकिन्छ ओके ल अब त्यो हरियो हरियो थोप्ला छ नि म्याम त्यो हरियो थोप्लामा जानुस् त त्यहाँबाट लु क्लिक गरेर यस्तो माउस चलाउनुस् त घुम्छ यो ए छोड्दिनुस् लु ओके यसरी रोटेट रहेछ यो चाहिँ नि ओके ल पक्कै पनि वर्ड आर्ट अब यहाँले आफ्नो टपिक लेख्नका लागि विषयवस्तुको टपिक लेख्नका लागि फ्यान्सी टेक्स्ट को लागि वर्ड आर्ट प्रयोग गर्नुहुने भयो अब ल धन्यवाद म्याम यहाँलाई र आजको अब हामी अन्तिम विषयमा प्रवेश गर्दैछौँ र अन्तिम विषय प्रवेश गरिराख्दाखेरि त्यो अन्तिम विषय भने हामी कतिपयलाई आवश्यक छ स्पेशली म्याथ र साइन्सको सर म्यामलाई मात्र आवश्यकता छ बाँकीलाई छैन सो त्यसो हुँदा यहाँ चाहिँ 3D मोडलको पनि रिक्वेस्ट आइराखेको छ सो म एकचोटि 3D मोडलको बारेमा फेरि देखाउन चाहन्छु ल मलाई कम्प्लिटली 3D मोडल चाहिएको छ अहिले केही टेक्स्ट लेख्नु छैन सो देयरफोर मैले ब्ल्याङ्क लेआउट गरे नाउ गो टु इन्सर्ट ट्याब एन्ड 3D मोडल्स पाउनुहुन्छ 3D मोडल्समा क्लिक गर्दाखेरि यो चाहिँ अफिस 19 मा मात्र ल 19 देखाए तापनि नआइराखेको हामी चाहिँ सरहरुबाट हामीले चाहिँ त्यो कुरा सुनिसकेका छौं त्यसको एउटै मात्र कारण हो अफिस 19 चाहिँ 16 को एक्टिभेटरले एक्टिभ गर्दाखेरिको समस्या त्यो हुने रहेछ सो म अब अर्थ लेखेर राख्छु सर्चमा चाहिँ अर्थ लेखेर इन्टर गरे ल अर्थ अब हेरौं यहाँनेरि विश्व अब कस्तो खालको मन पर्यो हजुरलाई ल सपोज ओके यसैलाई गरौँ ल इन्सर्ट अब यो इन्सर्ट हुन्छ म्याम यो तारा देवी म्यामको क्वेशन थियो उहाँको जिज्ञासा पक्कै पनि म ल यो स्क्रिनलाई अर्थात यो पिक्चरलाई ठुलो सानो यो कर्नर पोइन्टबाट यसरी गर्न सक्यो ओके र यसलाई भनेको ठाउँमा बीचतिर ल्याउन सक्यो र बीच कसरी ल्याए कुनै पनि भागमा बसिराख्दा वा म माउस कुदाइराख्दा चारतिर फर्केको एरो जब आउँछ तब हजुरले क्लिक गरेर यता उता सार्न सक्नुहुने रहेछ भने अब यो पृथ्वीलाई पुरै पल्टाएर हेर्नका लागि चाहिँ यो बिचको आउँछ जुन यहाँबाट पक्रेर यसरी घुमाउनु हुन्छ है अब्जेक्टलाई कति सजिलो भयो लु हेर त अब नानी हो लु भनेर यसरी पृथ्वी र जमिन र पानीको भाग भनेर अर्थात देखाउन सक्यो सो यो 3D मोडल अब यो एउटा म यहाँलाई आजकै विषयवस्तु नै बनोस् थियो केही फरक परेन म यो स्लाइडलाई डुप्लिकेट गर्छु ल कन्ट्रोल डी ल यो स्लाइडमा यो यतिको अवस्थामा छ यो स्लाइडमा म यसलाई घुमेको बनाइदिन्छु ल यतिको बनाइदिन्छु यो स्लाइडमा यसैलाई ओहो मिस्टेक गरे मैले यो यसलाई म मिस्टेक यहाँ हेर्नु ल एउटा काम देखाउनु पर्यो म लाइक योबाट यसलाई डुप्लिकेट गरेर यो अलिकति घुमेको छ अब यसलाई पनि डुप्लिकेट गर्छु कन्ट्रोल डी जति घुमेको छ यो घुमेकोबाट म अझै घुमाइदिन्छु ओके अब यसलाई फेरि कन्ट्रोल डी यो घुमेको जुन छ जति घुमेको छ म अझै घुमाइदिन्छु र यसलाई फेरि डुप्लिकेट कन्ट्रोल डी अब यो अब्जेक्टलाई अहिले जति घुमेको छ अझै घुमाइदिन्छु ल र म यसलाई चाहिँ के गर्न चाहन्छु भने अब यो कुरा बिस्तारै आउँछ ल यहाँहरुले धैर्य गर्नुहुनेछ र अटोमेटिकली आफ्टर यसरी गरेर एप्लाई टु अल गरे मैले र यो माथिबाट हेरौँ है त यो अटोमेटिकली आफ्टर अलिक धेरै भयो ल फेरि म एप्लाई टु अल र फेरि हेरौँ है त यसको रियलिस्टिक कस्तो किसिमले हामी युज गर्न सकिन्छ यसरी पृथ्वी घुमेको जस्तो बनाउन सकियो यसरी सो यसरी यो त भयो यहाँहरुले पनि सिक्नु भएको छैन हामीले सिकाएको छैनौं र यो देख्दा फेरि चासोको विषय बन्छ आज हामीसँग समय पनि छैन त्यसो हुँदा मैले रफ किसिमको देखेँ भोलि हामी स्मुथ यो
चाहिँ हामीले ग्लोबलाई एक फडाइ हान्दा जसरी घुम्छ नि त्यस्तै किसिमको मजाले बनाउन सक्छौँ भोलि हामी यसलाई अर्थात् हाम्रो त्यो एनिमेसनहरू सबै सके पश्चात हाम्रो 3D मोडल माथि विविध अपरेसन्सहरू हुन्छ त्यसो हुँदा पनि यहाँहरूले अफिस 19 अनिवार्य रूपमा हाल्नुहुनेछ ल अहिले मैले 3D मोडलको यति देखाइराखेँ र लास्ट वान अब म आदरणीय सर म्याम जो चाहिँ म्याथमेटिक्स र साइन्सको लागि वा त्यो विषय अध्यापन गराइरहनु भएको छ यहाँहरूले कक्षा कोठामा डिजिटल मेटेरियल चाहिँ तयार गर्दा यस्तो किसिमको इक्वेसनहरू राख्नु अवश्य पर्छ नै भने कुन तरिकाले कसरी राखिन्छ त्यो भन्ने कुरा फेरि हामी दोस्रो पटक हेर्दैछौँ पहिलो चरण अस्ति हाम्रो वर्डमै गरिसकेको कार्य थियो सो अब म के गर्न चाहन्छु भने म फेरि पनि यसलाई यहाँ भएको एक्जिस्टिङ टेक्स्ट बक्समा के लेख्ने होइन मैले सो लेट मी चुज लेआउट एज ब्ल्याङ्क ओके ब्ल्याङ्क अब म डाइरेक्टली इन्सर्ट र इक्वेसन पाउनुहुन्छ हजुरले यहाँ इक्वेसनको यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने हजुरलाई हेर्नुहोस् त यो एउटा अर्को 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 यहाँ रेडिली एभाइलेबल आउँछ यो रेडिली एभाइलेबल एउटा हालिराख्नु अनि हामी तुरुन्त जस्तोको तस्तै लेख्न कोसिस गर्छौँ ल सपोज यही छ यति मध्येमा कम्प्लेक्स ल यसलाई हालेर हेरौँ यहाँ यता आइसक्यो यो हो हाम्रो इक्वेसन अब भने म यस्तै अर्को इक्वेसन हाल्नका लागि पहिला मलाई के चाहिँ चाहिन्छ टेक्स्ट बक्स चाहिँ चाहिन्छ सो लेआउटबाट म के गर्न चाहन्छु सपोज ओके यो गर्छु ल र यो माथिको जुन छ यसलाई म डिलिट गरिदिएँ र अब म यो ठाउँमा के लेख्न चाहदैछु एक्ज्याक्टली सेम यस्तै इक्वेसन म तयार गर्न चाहदैछु है एक्ज्याक्टली सो लेट मी मेक इट स्टिल मोर बिग र अब हेर्नुहोला यो इक्वेसन जस्तै म यो ठाउँमा कसरी लेख्न सक्छु सो पहिला हजुर लेख्ने स्थानमा रहनु पर्यो र गो टु इन्सर्ट ट्याबको पर पाउनुहुन्छ इक्वेसनको यो एभाइलेबल भएको यो टेम्प्लेट जस्तो नभएर अब हामी खुद लेख्न खोज्दैछौँ सो लेख्नको लागि चाहिँ इन्सर्ट न्यू इक्वेसन यसमा क्लिक गर्नुभयो भने अब टाइप इक्वेसन हियर भन्दैछ टाइप इक्वेसन हियर भनिदैछ सो यसको लागि सर्वप्रथम हजुरले हेर्नु होला मैले बाहिर कहीँ क्लिक गरेको छुइनँ नि टाइप इक्वेसन हियरमै छ मेरो कन्ट्रोल यतिखेर सबैभन्दा सुरुमा के चाहियो एफ अनि ब्र्याकेट एक्स यो त नर्मल हो सो लेट मी से यो त सिम्पल छ सो एफ हो त्यो त मलाई माथिको हेर्न पनि चाहिन्छ सो के गरौँ भने यसलाई एकछिन पक्नु होला यसलाई यहाँ लगे ल यसलाई हेर्नु होला एफ चाहियो है स्मल लेटर एफ सो स्मल लेटर एफ oh sorry small letter f bracket start this bracket small letter x so let me off these caps fx equals to is equal to अब हेर्नुस् त a को बेसमा 0 छ भने अब मलाई यहाँ स्ट्रक्चर्स पहिला फाइन्ड आउट गर्नु पर्यो यस्तो रूप वा यस्तो लेआउट भएको स्ट्रक्चर्स कहाँ छ पक्कै पनि यो स्क्रिप्टमा हुन्छ वा एक्सपोनेन्शियल फर्ममा सो ए को बेस भने जस्तै यही हो स्ट्रक्चर सब स्क्रिप्ट सो यसमा क्लिक गर्नुभयो र यो पहिलो बक्समा क्लिक गरेर ए लेख्नुहुन्छ दोस्रो बक्समा लेखेर 0 लेखिदिनुहुन्छ अब हजुरलाई ए 0 भनेको 0 त तल्लो लाइनमा छ अब प्लस आउनु पर्यो ए को समान लाइनमा सो डबल एरो एक ओके यसले दुईचोटी गर्नुहोस् तपाई पुरा बाहिर लाइनमा निस्किनुहुन्छ सो प्लस प्लस नाउ अब समेसन चाहियो समेसनको माथि इन्फाइनाइट अनि n इक्वल्स टु 1 सो यसको लागि पनि हजुरको कहाँ छ त यो इक्वेसनको तपाईको यहाँनेर कस्तो खालको चाहियो यतिखेर समेसन सो समेसन तपाईले कहाँ पाउनुहुन्छ यहाँनेर चाहिँ
यस यहाँ लार्ज अपरेटर यहाँबाट कस्तो चाहिएको यस्तो खालको हो नि तपाईलाई चाहिने किनकि माथि पनि केही भ्यालु छ तल पनि भ्यालु छ अनि अगाडि पनि भ्यालु छ सो यो किसिमको छान्नुहुन्छ र यसको फर्स्ट भ्यालुमा दिस इज इन्फाइनाइट सो इन्फाइनाइट को सिम्बल हाल्नको लागि त किबोर्डमा त छैन भने यही काई मध्ये पाउनुहुन्छ इन्फाइनाइट एन्ड अनदर वान प्लेसहोल्डर n is equal to 1 so n is equal to 1 अब बाहिर निस्किनु पर्यो फेरि यसले अथवा यसमा आउनुहुन्छ अब यसमा तपाईको के चाहियो सबैभन्दा सुरुमा ब्र्याकेट सो स्मल ब्र्याकेट अब त्यहाँ भित्र कस्तो चाहियो फेरि a को बेसमा चाहियो सो अगेन गो टु स्क्रिप्ट यो पक्कै पनि म्याथ र साइन्सको सर म्यामहरुको मात्र है यो आवश्यकता ल बाकी सर म्यामहरुलाई यो अत्यन्तै गाह्रो यहाँहरुलाई आवश्यकता छैन यसमा टाउको नदुखाउनु होला ल यहाँले सिर्फ म्याथ र साइन्सको सरहरुले वा म्याडमहरुले ख्याल वा ध्यान दिनुपर्ने कुरा हो यो सो स्क्रिप्टमा गएर a को बेस मिन्स इन दिस स्ट्रक्चर सो यहाँ टाइप गर्नुहुन्छ हजुरले a अनि यसमा n ठीक छ अब हजुर बाहिर निस्किन यही क्लिक गर्नु भयो भने पनि हुन्छ र अब हजुरलाई के चाहियो फेरि कस फेरि के भयो तपाईको कन्ट्रोल जेड गरौँ ल अहिले यहाँनेरि हजुरले n लेख्नुभयो अब यतापट्टि एरो युज गर्नु होला अनि फर्मेट डिजाइनमा हुनुहुन्छ अहिले ठीक छ अब तपाईलाई कस चाहियो सो सिम्पली टाइप c o s कस अनि अब तपाईलाई फ्र्याक्सनमा चाहियो सो गो टु फ्र्याक्सन हियर फ्र्याक्सनमा कस्तो छड्के वा तेर्सो दिस वान सो अपर टेक्स्ट बक्समा के n अन्त यो पाई सो पाई सिम्बल सर्च फ्रम हियर यहाँबाट पाउनुहुन्छ यहाँ देखिएन भने मोरमा जानुहोस् मोरबाट पाई सिम्बल पाउनुहुन्छ n पाई अनि x अब लोअर उइसमा क्यापिटल L सो शिफ्ट L अब एरो गरेर अब प्लस साइन सो शिफ्ट प्लस अब फेरि b को बेसमा n सो कम टु अगेन स्क्रिप्ट b को बेस n मिन्स दिस स्ट्रक्चर सो यहाँ b अन्त यतापट्टिमा n फेरि बाहिर निस्किनु पर्यो n भनेको बेस लाइन भन्दा त बाहिर निस्किनु पर्यो सो दिस सिम्पल प्रेस एरो की एकचोटी अनि टाइप SIN साइन अब फेरि फ्र्याक्सनमा चाहियो हजुरलाई सो गो टु फ्र्याक्सन र यो चाहियो सो अपर प्लेस भ्यालुमा n अब पाई सिम्बल यहाँबाट पाउनु हुने रहेछ सो हियर इज पाई अनि x अनि लोअर प्लेस भ्यालुमा क्यापिटल L सो शिफ्ट L नाउ अब L भन्दा यतापट्टि निस्किनु पर्ने छ सो एरो की अब हजुरले के क्लोज गर्नुहुन्छ ब्र्याकेट सो शिफ्ट क्लोज अब यति गर्दाखेरि हजुरको बन्ने हो अब माथिको जस्तै लेखियो यसलाई म ठुलो गर्छु ओके हेर्नुस् त लु यस्तै कुरा रह्यो यहाँनिर